बिच चाहिँ अनेरासो बिउ देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन पनि हो अनेरासो बिउका सहसंयोजक रञ्जित तामाङ हामीसँग हुनुहुन्छ। उहाँले हामीसँग विषय राख्नुहुनेछ। आफ्नो विषय सकिएपछि उहाँलाई हामी त्यसपछि केही समय उहाँसँग हामी प्रश्नोत्तर गर्नेछौँ, आफ्ना जिज्ञासाहरू व्यक्त गर्नेछौँ। त्यसपछि यो कार्यक्रम सकिनेछ। हामीसँग समय छ, दाइले आफ्नो टाइम लिएर हामीलाई सक्दो धेरै कुरा बुझाउन प्रयास गर्नुहुनेछ र हामीलाई यो विद्यार्थी आन्दोलनको एसेन्स चाहिँ आफूमै त्यसलाई लिन चाहिँ मद्दत गर्नुहुनेछ भन्दै म दाइलाई नै अब कार्यक्रम अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। धन्यवाद छ प्रतीकजी। आज तपाईहरूले यो लकडाउनको समयलाई होम क्वारेन्टाइनमा बसेका तमाम युवा साथीहरूको बिचमा विद्यार्थी आन्दोलन र अबको विद्यार्थी आन्दोलनको कार्यदिशाको सन्दर्भमा तपाईहरूले आज मलाई विषय विचार राख्न दिनुभयो। तपाईहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। म नेपालको विद्यार्थी आन्दोलनको अहिलेको विद्यार्थी आन्दोलनको अवस्था र अबको यसको कार्यदिशाको बारेमा सकेसम्म म मेरो आफ्नो विषय र विचारमा न्याय गर्ने प्रयत्न गर्नेछु समयसँगै। र अब विद्यार्थी भएको हुनाले तपाईहरूले साङ्केतिक हिसाबले पनि कतिपय कुराहरू बुझ्नुहुन्छ। म धेरै मसिनो व्याख्यामा म पुरै त्यो तलदेखि माथिसम्म पुरै इतिहास पल्टाएर म पाना पल्टाएर म जान चाहन्न। म एकदम सटिकमा केही विषयहरू राख्छु। त्यस पछाडि कतिपय विषयहरू जो तपाईहरूलाई अन्तर्क्रियात्मक हिसाबले सिर्जना हुन्छ, सवालहरू जन्मिन्छ, ती सवालहरूसँग म साक्षात्कार गरेर म तपाईहरूसँग चाहिँ विषय राख्नेछु। सबैभन्दा पहिलो कुरा चाहिँ युवा विद्यार्थीहरूमा राजनीतिबारे सकारात्मक सन्देश छैन अहिले पनि। भलै नेपालको विद्यार्थी आन्दोलनको इतिहास चाहिँ यति स्वर्णिम छ कि तपाईहरूले नै हेर्नुहोस्, नेपालको राजनीतिक परिवर्तनको हरेक कालखण्डमा सबैभन्दा पहिलो पंक्तिमा उभिएर सबैभन्दा धेरै त्याग गर्ने, बलिदान गर्ने, अग्रगमनको पक्षमा लड्ने, परिवर्तनको पक्षमा वकालत गर्ने त्यो सबैभन्दा धेरै चाहिँ विद्यार्थीहरू नै छन्। यद्यपि विद्यार्थीहरू नै राजनीतिप्रति आज सन्तुष्ट छैनन्। मलाई सुनिराख्नु भएको छ? तपाईहरूले सुन्नु भएको छ? सबैले सुनिएको छ। ओके, ल। तर आज विद्यार्थी राजनीतिलाई हेर्ने हो भने हामी विद्यार्थी राजनीतिमा छौँ, तर हामीले सबै विद्यार्थीहरूलाई आज समेट्न सकेका छैनौँ, विश्वास दिलाउन सकेका छैनौँ। र सबै विद्यार्थीहरूलाई नेपालको विद्यार्थी राजनीतिले हाम्रो जीवनमा परिवर्तन गर्ने काम गर्छ, हाम्रो शिक्षा क्षेत्रको रूपान्तरणको यसले कुरा उठाउँछ र विद्यार्थी राजनीतिले विद्यार्थीको हक र अधिकारको पक्षमा काम गर्छ भन्ने कुरा विश्वास दिलाउन आज हामीलाई हम्मे परेको छ। यसका केही कारणहरू छन्, यसका केही तर्कहरू छन्। सबैभन्दा पहिलो कुरा चाहिँ आजको विद्यार्थी राजनीतिलाई हेर्दाखेरि बजारमा टिप्पणी पनि गर्ने गरिन्छ। कतिपय बौद्धिक व्यक्तिहरूले पनि टिप्पणी गर्ने गर्छन्, विद्यार्थी राजनीतिको अब आवश्यकता छैन। कतिपय विद्यार्थी नेताहरूले पनि यस्तो भन्ने गरेका छन् र विद्यार्थी राजनीतिको अर्थ र औचित्य सिद्धियो। किन सिद्धियो भनेर भन्दाखेरि तर्क गर्ने गरिन्छ, यो राजनीतिक परिवर्तनको लागि मात्रै विद्यार्थी आन्दोलन आवश्यक थियो। राजनीतिक परिवर्तन भइसक्यो, संविधान बनिसक्यो, अधिकारहरू स्थापित भइसके, अब सबै अधिकारहरू स्थापित भएको, परिवर्तन संस्थागत भएको, राजतन्त्र सङ्ग्रहालयमा गएको र जनताको प्रतिनिधिहरूले बनाएको संविधान बनेपछि अब विद्यार्थी राजनीति चाहिँदैन भनेर पनि टिप्पणी गर्ने गर्छन्। अर्कोतर्फ के भन्ने गरेका छन् भने विद्यार्थी राजनीतिको कारणले आज शिक्षा क्षेत्र अस्तव्यस्त भयो, कलेजहरू बिग्रिए, कलेजहरूको पढाइहरू बिग्रियो, शैक्षिक गुणस्तर आएन, क्यालेन्डर मेन्टेन भएन। यी सबै कुरा विद्यार्थी राजनीतिको कारणले भनेर भन्ने गरिन्छ। तर म चाहिँ के भन्छु भने राजनीतिक परिवर्तनमा मैले सुरुमै भने विद्यार्थी आन्दोलनले एउटा स्वर्णिम भूमिका निर्वाह गरेको छ। सबैभन्दा धेरै विद्यार्थीहरूले त्याग, समर्पण र बलिदान गरेका छन् र विद्यार्थी राजनीति आज पनि हामीलाई किन जरुरी भएको छ भन्ने कुरा म उहाँहरूलाई के जवाफ दिन चाहन्छु भने आज संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत भयो, तर संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल पूर्णतया कार्यान्वयनमा आइसकेको छैन। संविधान 72 मा बन्यो, त्यसको 3 वर्षभित्रमा ऐन कानुनहरू निर्माण गरिसक्ने भनेर संविधानले व्यवस्था गरेको छ। तर आज सबै ऐन कानुनहरू
व्यवस्थापन भइसकेका छैनन्। संविधानले भनेको छ हामीले हिजो उठाएका कुराहरू संस्थागत गरेको छ। स्वास्थ्य, शिक्षा, रोजगार जनताको मौलिक अधिकार हो। मौलिक अधिकारमा व्यापार गर्न पाइँदैन, सेवामूलक ढङ्गले मात्रै सञ्चालन गर्न पाइन्छ भनेर पनि राज्यको निर्देशक सिद्धान्तमा भनिएको छ। तर त्यसको कार्यान्वयन भएको छ त आज भन्दा त्यसको कार्यान्वयन भएको छैन। यसको बारेमा आवाज कसले उठाउँछ? बौद्धिक जमातले उठाउँछ। यसको बारेमा आवाज कसले उठाउँछ? जो विद्यार्थीहरू पढ्छन्, जो विद्यार्थीहरू अध्ययन गर्छन्, ती विद्यार्थीहरूको आवाजको प्रतिनिधित्व कसले गर्छ भन्दा त्यो स्वाभाविक रूपले त्यो विद्यार्थी सङ्गठनले नै गर्छ। त्यसैले संस्थागत भयो, राजनीति संस्थागत भयो, परिवर्तन संस्थागत भयो, तर त्यो व्यावहारिक कार्यान्वयनमा आएको छैन। त्यसैले व्यावहारिक कार्यान्वयन गराउनको लागि प्रश्न उठाउने, दबाब दिने र खबरदारी गर्ने, राज्य संयन्त्रलाई खबरदारी गर्ने, प्रश्न उठाउने र सडकको एउटा हिजो हामीले सडकको प्रतिपक्षी हो विद्यार्थी आन्दोलन भनेर भन्थ्यौँ, जसले सरकारको कामलाई गुण र दोषका आधारबाट लिने गर्थ्यो। सरकारले राम्रो काम गर्यो राम्रो भन्थ्यो, सरकारले नराम्रो काम गर्यो त्यसको आलोचना गर्थ्यो। आज हामीले पनि खबरदारी गर्नुपर्ने, आज हामीले त्यसलाई प्रश्न उठाउनु पर्ने र त्यो कार्यान्वयन गर्नको लागि हिजो जुन विद्यार्थी राजनीतिले त्याग, समर्पण र बलिदान गरेर यहाँसम्म परिवर्तन संस्थागत गर्यो, त्यो कार्यान्वयन गर्न दबाब दिनुपर्ने स्थिति छ। आज हेर्नुहोस् त कस्तो छ शिक्षामा। हामीले 20% शिक्षामा बजेट हुनुपर्छ भनेर भनिरहेका छौँ। तपाईँलाई म दृष्टान्त सुनाउन चाहन्छु। 1 वर्ष अगाडि हामी एउटा डेलिगेसन गयौँ देशको राष्ट्रिय योजना आयोगको उपाध्यक्षकोमा। तपाईँलाई थाहा छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भनेको त्यो एउटा कार्यकारी भूमिका जस्तै हो, जसले सरकारले समग्र विकास निर्माण लगायतका राज्यको आवश्यकता अनुसारका विभिन्न क्षेत्रका योजनाहरू त्यसले तर्जुमा गर्छ, तयार गर्छ। उहाँले मलाई प्रश्न गर्नुभयो, मैले भने शिक्षामा 20% बजेटको जरुरी छ। उहाँले भन्नुभयो शिक्षामा यत्रो बजेटको जरुरी किन छ, के गर्ने त्यत्रो बजेट? अहिले दिएको थोरै बजेट, यो 10% बजेट त खर्च भएको छैन, कहाँ खर्च गर्ने भनेर उहाँले भन्नुभयो। म त बडा छक्क परेँ। त मैले उहाँलाई आधी घन्टा जति ब्रिफ गरेँ। आज हामी 21औं शताब्दीको कम्पिटेटिभ मेन पावर उत्पादन गर्न खोजिरहेका छौँ। हाम्रो 50 वर्ष अगाडि बनेका भौतिक पूर्वाधारहरू 21औं शताब्दीको आधुनिकता धान्ने छ। मल्टिमिडिया टेक्नोलोजी मैत्री छ। आज हाम्रा एकाडेमिक क्यालेन्डरहरू मेन्टेन भएका छन्। आज हाम्रा सेमिस्टर सिस्टमहरू व्यवस्थित ढङ्गबाट रन भएको छ। आज हामीसँग कति जनसङ्ख्याको आधारमा कति आधारभूत विद्यालय चाहियो, कति प्राथमिक विद्यालय चाहियो, कति माध्यमिक विद्यालय चाहियो, हामीलाई कति इन्जिनियर चाहियो, हामीलाई कति डाक्टर चाहियो, हामीलाई कति पाइलट चाहियो, हामीलाई कति वकिल चाहियो, हामीलाई कति म्यानेजमेन्टको जनशक्ति चाहियो, हामीलाई कति ह्युमेनिटिजको चाहियो। हामीसँग कुनै केही छ भन्दा केही छैन। आज हाम्रो देशको रिसर्च सेन्टर हेर्नुहोस् त, संसारभरि ठुल्ठुला विश्वविद्यालयहरूमा रिसर्च हुन्छ। आज कोरोना भाइरसको महामारीको कारणले जति पनि विश्व मानव समुदाय आक्रान्त भएको छ, आज विश्वका ठुल्ठुला ल्याबहरूमा आज त्यसको परीक्षण भइरहेको छ कि त्यसको शोध भइरहेको छ, त्यसको अनुसन्धान भइरहेको छ। कोरोना भाइरसको औषधि के हुन सक्छ, यसको निदान के हुन सक्छ, यसको उपचार के हुन सक्छ, विश्व मानव समुदायलाई कसरी बचाउन सकिन्छ भनेर त्यस्तो भइरहेको छ। आज हाम्रो देशमा हेर्नुहोस् त कस्तो स्थिति छ। जम्मा 10,000 बढीमा 40-50 हजार मानिसहरूको टेस्ट भएको छ। औषधि को नाममा यहाँ विभिन्न प्रकारका भ्रष्टाचारहरू भयो भनेर प्रश्न उठेको छ। राज्यले प्राइभेट क्षेत्रलाई दिएको छ, खारेज गरेको छ। यी सबै यावत कुराहरूको कुरा कसले उठाउँछ? यी सबै यावत कुराहरूलाई खबरदारी गर्ने, दबाब दिने निकाय को हो भन्दा त्यो विद्यार्थी सङ्गठनहरू र विद्यार्थी सङ्गठन यस अर्थमा चाहिन्छ। हामीले हेर्नु त शिक्षा क्षेत्रमा हामीले पुनर्संरचना पुनर्निर्माणको त्यो माग गरेर हामीले राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई आधी घन्टासम्म व्याख्या गरेपछि ए भनेर भन्नुभयो बजेट बन्दैछ, शिक्षामा पर्याप्त बजेट पुनर्निर्माण र पुनर्संरचनाको लागि, पुनर्संरचना र पुनर्निर्माणको लागि। त्यो भनेको पुनर्निर्माण भनेको तपाईहरु त्रिचन्द्र क्याम्पसमा पढ्ने तपाईहरु कति विद्यार्थी हुनुहुन्छ, आरआर क्याम्पसमा पढ्ने हुनुहुन्छ, मेन भवनमा पढ्ने हुनुहुन्छ, कति शङ्करदेवमा पढ्ने हुनुहुन्छ। तपाई हेर्नुस् त्रिभुवन विश्वविद्यालयकै कुरा गरौँ, कतिपय हाम्रा कलेजहरू त जो उच्च शिक्षा भनेर हामीले बनाएका छौं ती त हिजो राणाहरूले बनाएका आलिशान महलहरूमा आज हामी पढाइराखेका छौं। त्रिचन्द्र क्याम्पसमा काठमाडौँ उपत्यका बागबजार केन्द्रित भएर 5 रेक्टर स्केलको भूकम्प आयो भने त्यहाँ पढ्दै गरेका कति विद्यार्थी हताहत होला भन्ने कुरा राज्यको शासकहरूले कहिले बुझ्ने हो? मेन भवन क्याम्पस जीर्ण भएको छ, त्यसको पुनर्संरचना गर्ने भनेर कहिले भन्ने हो? हामीले पानी जहाजको कुरा गर्यौं, हामीले बुलेट ट्रेनको कुरा गर्यौं, तर विकास र समृद्धिको नारा लगाउँदै गर्दा विकास र समृद्धिको पाइला स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूबाट सुरुवात हुन्छ, त्यहाँबाट अगाडि बढ्छ भनेर हामीले किन परिकल्पना गरेनौं भन्दा हाम्रो शासकहरू
हावा भरिएको बेलुन जस्तो, नाइट्रोजन भरिएको बेलुन जस्तो हावामा उड्ने काम भएको छ, जसको कारणले गर्दा हाम्रो जमिन यो हो, हाम्रो यथार्थ यो हो, विकास र समृद्धिको आधार यो हो भनेर पटक पटक भन्नको लागि, दबाब दिनको लागि आज विद्यार्थी सङ्गठन हामीलाई चाहिएको छ। हामी यो आधारबाट विद्यार्थी राजनीतिको आवश्यकताको हामी महसुस गरेका छौँ। हिजो अस्ति भर्खरै तपाईँहरूलाई म दृष्टान्त सुनाउन चाहन्छु। देशको उप प्रधानमन्त्री हेलिकप्टरमा घुमेर आउनुभयो, लिपुलेक, लिम्पियाधुरा र कालापानी घुमेर आउनुभयो। ती सिमानाहरू आज 100औं रेक्टर जमिन, हजारौं रेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। हाम्रो 26 वटा जिल्लामा करिब 70 वटा भन्दा बढी सिमानाहरू हाम्रो विवादित छ। त्यहाँ नेपालीहरूलाई समस्या परेको छ। सीमाका यत्र ठुला विवादहरू छ। त्यो सीमाका विषयमा, राष्ट्रियताको विषयमा सडकमा निस्केर कुनै बुद्धिजीवीहरू बोलेको त हामीहरूले सुनेनौँ होला। फेसबुकमा लेख्नुभयो होला, लेख्नुभयो होला, कतिपय मान्छेहरूले यो बेठिक भयो भनेर भन्नुभयो होला। तर हामीले सडकमा आम नागरिकको आवाजको प्रतिनिधित्व गरेर सडकमा बोलेको त हामीले कोही सुनेनौँ। त्यसैले विद्यार्थी आन्दोलन राष्ट्रियताको निम्ति जरुरी छ। आज बजारमा महँगी बढेको छ, देशमा भ्रष्टाचार बढेको छ, शून्य सहनशीलता अपनाएको सरकार, घोषणा गरेको सरकार आज जताततै भ्रष्टाचार भयो भनेर प्रश्न उठेको छ। करोडौं करोडका डिल भएका, विभिन्न अडियो भिडियोहरू सार्वजनिक भएका छन्। यी सबै कुराहरूको बारेमा यो सबै बेठिक भयो भनेर बोल्नलाई आज को चाहिन्छ भन्दा ती सबै कुराहरूको बोल्नको लागि आज विद्यार्थी सङ्गठन चाहिन्छ। त्यसैले हामीहरूले भनेका छौँ विद्यार्थी सङ्गठनको आवश्यकता र औचित्य छ। विद्यार्थी सङ्गठनभित्र फेरि खराबी छैन भन्ने होइन, खराबी पनि छ। विद्यार्थी आन्दोलन हिजो यस्तो विकृत हुँदै गयो। हामीले 2022 सालमा स्थापना गरेको अनेरा सब्यू वा 18, 19, 17 सालको फौजी काण्ड चाहिँ पञ्चायती व्यवस्थाको सुरुवातसँगै सुरु भएको विद्यार्थी आन्दोलन, स्वतन्त्र विद्यार्थी युनियनको माग राखेर भएको विद्यार्थी आन्दोलन क्रमशः अगाडि बढ्दै जाँदाखेरि हामीहरूले स्वतन्त्र विद्यार्थी युनियनको विद्यार्थीहरूको एउटा इलेक्टेड संस्था हामीले प्राप्त गर्यौँ र त्यो इलेक्टेड संस्था प्राप्त गरिसके पछाडि 15-16 पटक त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो र त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्दै जाँदा हिजो त्यो स्वतन्त्र विद्यार्थी युनियन भनेको जतिखेर नेपालको विद्यार्थी आन्दोलन एउटै थियो, विभाजन भएको थिएन, टुटफुट भएको थिएन, फरक झण्डा, फरक सङ्गठन, फरक नेतृत्व भन्ने थिएन। त्यस बेलासम्म सोब्यू भनेको सबै विद्यार्थीको हक अधिकारको निम्ति लड्ने एउटा साझा मञ्च जस्तो थियो। त्यसले विद्यार्थीको हक र अधिकारको पक्षमा लड्थ्यो, अग्रगमनको पक्षमा बोल्थ्यो, राजनीतिक परिवर्तनको त्यसले नारा लगाउँथ्यो, त्यसले पञ्चायती व्यवस्थाको विरोध गर्थ्यो, त्यसले गणतन्त्रको कुरा गर्थ्यो, त्यसले जनवादी शिक्षाको निःशुल्क शिक्षाको कुरा गर्थ्यो, राष्ट्रियताको र जनजीविकाको कुरा गर्थ्यो। तर जब विद्यार्थी आन्दोलन फुट र विग्रह पैदा भयो, जब पञ्चायतीहरूले खेल्दै गए, विभिन्न मण्डली विद्यार्थीहरू बनाएर अग्रगमन र परिवर्तन विरोधी विद्यार्थी सङ्गठनहरूलाई विद्यार्थीहरूलाई कत्लेआम गर्ने, थर्काउने, धम्काउने, लखेट्ने आदि इत्यादि गर्दै गए, त्योसँगै विद्यार्थी आन्दोलन पनि क्रमशः धराशायी र पतन हुँदै गयो। त्यो कुरा हामी स्वीकार गर्छौँ। स्वतन्त्र विद्यार्थी युनियन भनेको कुनै बेला विद्यार्थीको हक र अधिकारको पक्षमा लड्ने अग्रगमनको एउटा साझा मोर्चा जस्तो भएको स्वतन्त्र विद्यार्थी युनियन क्रमशः त्यो भ्रष्टाचार गर्ने केन्द्र बन्दै गयो। 50 वर्षको उमेरसम्म तर पनि क्याम्पसमा ढुकेर बस्ने, जब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आउँछ त्यस पछाडि फेरि रिएडमिसन गर्ने, स्वतन्त्र विद्यार्थी युनियनको सभापति बन्ने र स्वतन्त्र विद्यार्थी युनियनको सभापति बनेर स्वतन्त्र विद्यार्थी युनियनको सभापति जित्नको लागि सबै प्रकारको हत्कण्ड अपनाउने पहिलो कुरा। दोस्रो कुरा, जितिसके पछाडि स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको निम्ति जित्नलाई जुन आर्थिक भौतिक तयारी गरिएको हुन्छ, त्यो सबै लगानी गरिएको हुन्छ, त्यो लगानीको रिटर्न उठाउनको निम्ति क्याम्पस प्रमुखलाई वा क्याम्पसको प्रमुखलाई जुनसुकै प्रकारको हरकत गरेर करोडौं रुपियाँ, लाखौं रुपियाँ पैसा चलखेल गर्ने, ठेक्कापट्टा, निर्माण आदि इत्यादि सबै कुराहरूमा हात हाल्ने विद्यार्थी सङ्गठन भनेको त विद्यार्थीको हक र अधिकारको निम्ति लड्ने होइन। विद्यार्थीहरूले हक हित र अधिकार माग्यो भने त्यसलाई दमन गर्ने एउटा साधन, त्यो चाहिँ डिआई भन्छ, त्यो चाहिँ डिसिप्लिन इन्चार्ज जस्तो, क्याम्पसको डिसिप्लिन इन्चार्ज जस्तो भएर सुन्नु भएको छ? मलाई सुनिराख्नु भएको छ होइन? त्यस्तो प्रकारको चाहिँ एउटा विकृति त्यो स्वतन्त्र विद्यार्थी युनियनमा त्यो बढ्यो। पछाडि हामीले स्वतन्त्र विद्यार्थी युनियनलाई केही वर्ष अगाडि मात्रै 72 मा मात्रै हामीले के बनायौँ भने अब अङ्कल पुस्ताहरू होइन, एउटा रेगुलर पढ्दै गरेको विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनको सभापति बन्नुपर्छ भनेर हामीहरूले उमेर हद लगायौँ र 28 वर्षको एउटा रेगुलर पढ्दै गरेको विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनको सभापति बन्ने भनेर हामीहरूले भनेका छौँ। र विधि र प्रणालीगत कस्तो भयो भने हिजो प्रजातन्त्रको निम्ति
हिजो अधिकारको निम्ति स्वतन्त्रताको निम्ति लडेको स्वतन्त्र विद्यार्थी युनियन एउटा संगठनले जित्यो भने अर्को संगठनलाई निस्तनाबुद गर्नको निम्ति सबै प्रकारको हत्कण्डा अपनाउने, त्यो विचार फल्ने फुल्ने विचारको प्रतिस्पर्धा गर्ने, एउटाले अर्काको विचारलाई सम्मान गर्ने र विचारको बहसद्वारा राजनीतिक छलफलद्वारा एउटा सही र साँचो कुरा पत्ता लगाउने र विद्यार्थीको हकित र अधिकारको पक्षमा काम गर्ने भन्दा पनि त्यो एकले अर्कोलाई दमन गर्ने साधनको रूपमा सोभियुको विकास भयो। त्यसैले हामीहरूले भन्यौँ त्यो कुरालाई पनि करेक्सन गर्नुपर्छ विधिगत हिसाबले र हामीले यसलाई मिश्रित प्रणाली बनाऊ। पहिला जो जित्छ त्यसैले स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व गर्ने र जसले जित्छ त्यो सिकन्दर जस्तै एकदम दादागिरी मचाउने। यो कारणले त्यहाँ लोकतन्त्रको त्यहाँ प्रत्याभूति हुन सकेन, त्यहाँ सबै विचारहरू फल्ने फुल्ने वातावरण बन्न सकेन भनेर हामीहरूले त्यसलाई मिश्रित प्रणाली बनायौँ र प्रत्यक्ष र मिश्रित विधिद्वारा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने भनेर हामीहरूले भन्यौँ। र यति गरिसके पछाडि हामीले गत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्यौँ। त्यही विधिद्वारा केही कलेजहरूमा त्रिभुवन विश्वविद्यालयको करिब 40%मा र कतिपय छिटफुट अरू कलेजहरूमा पनि भए। यसले हामीलाई के सन्देश दिएको छ भने नेपालको विद्यार्थी आन्दोलन रियल विद्यार्थीको हातमा अब नसुम्पिने हो भने विज्ञहरूले भने जस्तो, बौद्धिक क्षेत्रका मान्छेहरूले भने जस्तो, कतिपय पूर्व विद्यार्थी नेताहरूले भने जस्तो विद्यार्थी आन्दोलनको अर्थ र औचित्यमाथि चाहिँ अब प्रश्न खडा हुने वातावरण बन्यो र विद्यार्थी आन्दोलनको औचित्य छ कि छैन भन्ने कुरा विद्यार्थी आन्दोलनकै गतिविधिको कारणले अरू धेरै प्रश्न उठ्ने वातावरण बनेको छ। र अब यो कारणले यो अर्थमा हामीले नेपालको विद्यार्थी आन्दोलनलाई अलिकति बढी व्यवस्थापन गर्न खोजेका छौँ। सँगसँगै अब पछिल्लो चरणमा चाहिँ विद्यार्थी आन्दोलनले आफ्नो ट्र्याक छोडेको हो कि जस्तो कुरा देखिएको छ। हिजो हामीले विद्यार्थी आन्दोलनको फरक शैली अपनाएका थियौँ। हिजो विद्यार्थी आन्दोलन चाहिँ राजतन्त्रको विरुद्धमा लड्दै जाँदा हामीले सबै कुरा जायज ठान्यौँ। कतिपय विद्यार्थी नेताहरूले जेलनेल पर्दाखेरि पनि लाइब्रेरीको किताबहरू लग्यौँ होला, कतिले हामीले चाहिँ प्रहरी प्रशासनको दमनको कारणले गर्दाखेरि रेगुलर पढ्न नपाएर पनि परीक्षा दिने बेलामा अलिकति शिक्षकहरूले, कर्मचारीहरूले, प्राध्यापकहरूले, कर्मचारीहरूले हाम्रो लागि अलिकति वातावरण बनाइदिएर हामीले अलि सजिलो गरी परीक्षा दियौँ होला, त्यसरी सर्टिफिकेट प्राप्त गर्यौँ होला। त्यो बाध्यता त्यो थियो। प्राध्यापकहरूले पनि राजनीति गर्नुभयो होला, कर्मचारीले पनि राजनीति गर्नुभयो होला, किनभने देशका समग्र क्षेत्र नै परिचालित नभइकन नेपालको सामन्ती राजतन्त्र, एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाको अन्त्य हुन सम्भव थिएन। त्यसो हुँदा राज्यका हरेक ठाउँहरूमा हिजो हामीले गीतै गायौँ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हामीले यसरी जोसँग जे छ त्यही लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ भनेर हिजो यस्तो प्रकारको एउटा आन्दोलन बनाएर हामीले सामन्ती राजतन्त्रलाई विदा गरेको र त्यो एउटा विशिष्ट अवस्था थियो। र त्यो कारणले गर्दाखेरि आज हाम्रो लाइब्रेरी पनि, आज हाम्रो ल्याब पनि, आज हाम्रो शैक्षिक संस्था पनि सबै अलिअलि अस्तव्यस्त भएको छ। र हिजो हामी तोडफोड गर्नु पर्यो। हिजो राजाहरूले नै विश्वविद्यालयका पदाधिकारीहरू तोक्थे, राजाहरूले नै क्याम्पस प्रमुखहरू तोक्थे, सबै नियुक्ति नै राजा महाराजाहरूले गर्थे र हामी क्याम्पस चिपको पुतला जलाउँथ्यौँ, क्याम्पस चिपको विरोध गर्थ्यौँ, विश्वविद्यालयका पदाधिकारीहरूको विरोध गर्थ्यौँ, पुतला जलाउँथ्यौँ, तोडफोड गर्थ्यौँ, आगजनी गर्थ्यौँ, अथवा पञ्चायती व्यवस्थाले वा राजतन्त्रले लादेका सबै कुराहरूको प्रतिरोध गर्न जे गर्दा प्रतिरोध हुन्छ हामी त्यही गर्थ्यौँ। त्यही कुरा हामीलाई ठिक लागेको थियो। हामी तोडफोड गर्थ्यौँ, बन्द गर्थ्यौँ, आगजनी गर्थ्यौँ। तर अब आजको विद्यार्थी आन्दोलन पनि त्यही हो त भन्दा अबको विद्यार्थी आन्दोलन त्यही होइन। अबको विद्यार्थी आन्दोलन हामीले हिजो राजनीतिक परिवर्तनको निम्ति जे गर्यौँ अब त्यही गर्ने हो भने विद्यार्थी आन्दोलनले समय सापेक्ष र परिस्थितिजन्य ढङ्गले आफूलाई रूपान्तरण गर्न सकेन भने त्यो चाहिँ डाइनोसर जस्तो हुने खतरा हुन्छ। प्रकृतिमा एडजस्ट हुन सकेन भने डाइनोसर जसरी लोप भयो, परिवर्तित परिस्थिति, वातावरण, हावापानी यी सबै कुरामा एडजस्ट हुन नसक्दाखेरि हरेक कुराको विलोप हुन्छ। त्यस्तै विद्यार्थी आन्दोलनले पनि हिजोकै ढङ्गको बाटो अपनाएर हिजोकै जस्तो गर्यो भने अब त्यो मिल्दैन, मेल खाँदैन, त्यो सङ्गतिपूर्ण हुँदैन। त्यसैले अबको परिस्थितिमा विद्यार्थी आन्दोलनको बाटो के हो भन्ने बारेमा विद्यार्थी राजनीतिले, विद्यार्थी आन्दोलन भनेको अनेरासुबी मात्रै होइन, सम्पूर्ण नेपालमा रहेका विद्यार्थी सङ्गठनहरूले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, गम्भीरतापूर्वक सोच्नुपर्छ र त्यो सोचेर आफूलाई नयाँ परिस्थिति अनुरूप आफूलाई ढाल्नुपर्छ। त्यो भनेको के हो भने हिजो हामीले शासकीय स्वरूपमा हाम्रो जस्तो संरचना थियो आजको शासकीय स्वरूपमा त्यसलाई ढाल्नै पर्छ। हिजो हामीले दस्तावेजहरूमा जुन कुरालाई प्राथमिकता मान्थ्यौँ, राजतन्त्रलाई फाल्नु नै हाम्रो मूल उद्देश्य हो भन्थ्यौँ,
अब होइन, अब विकास र समृद्धि हाम्रो मूल उद्देश्य हो भनेर हामीहरूले हाम्रा दस्तावेजहरूमा लेख्नुपर्छ। हिजो हामीले संविधानमा अधिकार दिनु पर्यो, त्यो मूल कानुनमा लेखिनु पर्यो मौलिक अधिकारको रूपमा स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवास, खानेपानी, बिजुली बत्ती यी सबै कुराहरू हुनुपर्छ भनेर हामीले जे भन्थ्यौँ त्यो संविधानले लेखिसक्यो। अब त्यसको त्यो कुरा होइन, अब कार्यान्वयनको पक्षमा विद्यार्थी आन्दोलनलाई हामीले उभ्याउनु पर्यो, विद्यार्थी आन्दोलनलाई हामीले त्यहाँ केन्द्रित गर्नु पर्यो। अर्को कुरा, हिजो हामी तोडफोड बन्द गर्थ्यौँ त्यो होइन, अब विद्यार्थीहरूलाई हामीले रचनात्मक र सृजनशील बनाउनु पर्यो। हिजो हामीले शिक्षा क्षेत्रको यत्रो ठुलो सपना देख्यौँ, हामीलाई सपना देखाउँदै, हामीसँग सपना देख्दै, हामीलाई सपना देख्ने बनाउँदै आज हाम्रै नेताहरू, कोही शिक्षा मन्त्री, कोही प्रधानमन्त्री, कोही राष्ट्रपति, विभिन्न कार्यकारी भूमिकामा हुनुहुन्छ। आज हिजो उहाँहरूले हामीलाई देखाएको सपना अनुसार, उहाँहरूले हिजो भने अनुसार आज शिक्षामा क्रान्तिकारी रूपान्तरण गर्नको लागि उहाँहरूले हिम्मत गर्नुपर्छ। हिजो हामीले निजी क्षेत्रको विरोध गर्यौँ, निजी शिक्षाको विरोध गर्यौँ। निजी शिक्षालाई संविधानले भने जस्तो नियमन र नियन्त्रण गर्दै सार्वजनिक शिक्षालाई बलियो बनाउनको निम्ति सरकारले भूमिका निर्वाह गर्नुपर्छ। यो नेकपाको सरकार, समाज बनाउन जाने सरकार, समाजवादी राज्य व्यवस्थाको परिकल्पना गरेको संविधान छ देशमा। यतापट्टिबाट अब विद्यार्थी आन्दोलन हामीले रचनात्मक र सृजनशील बनाउने, सबै विद्यार्थीहरूको सृजनाको सम्मान गर्ने, यताबाट हामीले अलि बढी व्यवस्थापन गर्नुपर्छ। र त्यो अनुसार अब तपाईँ अब त्यो अनुसार हेर्दाखेरि तपाईँ हेर्नुहोस्, हामीले भनेका छौँ हाम्रो कृषि प्रधान देश हो। कृषि प्रधान देश हो भनेपछि हामीलाई कति बिएससी एजी पढेको जनशक्ति चाहिएको छ, हामीलाई कति भेटनरी चाहिएको छ, हामीलाई कति फरेस्ट्री पढेको विद्यार्थी चाहिएको छ, हामीलाई कति डक्टर चाहिएको छ, कति नर्स चाहिएको छ, कति फार्मासिस्ट चाहिएको छ, यो सबै कुराहरू, कति इन्जिनियर चाहिएको छ, इन्जिनियर पनि कुन क्षेत्रको चाहिएको छ, यो सबै कुराको राज्यले क्यालकुलेसन गर्नुपर्छ। र आज तपाईँ देख्नुहुन्छ नि नेपाल ल कलेजमा, तपाईँहरूकै कलेजमा 12,000 विद्यार्थीहरू भर्ना भए। किन नेपाल ल क्याम्पसमा 12,000 विद्यार्थी? देशभरि ल क्याम्पसको व्यवस्थापन गरे हुँदैन, सबै विद्यार्थी काठमाडौँमै आएर पढ्नुपर्छ भन्ने के छ? हिजो अस्ति भर्खरै प्राइभेटमा मास्टर्स गर्नको लागि हजारौं विद्यार्थीहरूको भिड आयो, त्यसको व्यवस्थापन के हो? आज हेर्नुहोस् तपाईँ, अस्ति भर्खरै एउटा मैले त्रिचन्द्रको साइन्स ल्याबको एउटा पिक्चर देखेको थिएँ। त्यस्तो ल्याबमा पढेर हाम्रो विद्यार्थीहरूले 21औं शताब्दीमा त्यस्तो ल्याबमा पढेर एउटा कम्पिटेटिभ हामीसँग मेन पावर छ भनेर भन्न सक्ने स्थिति रहन्छ कि रहँदैन? भन्दा यो केही रहँदैन। त्यसैले विश्वविद्यालयलाई व्यवस्थित गर्न, शिक्षा क्षेत्रलाई पुनर्संरचना पुनर्निर्माण गर्न, त्यसको लागि पर्याप्त बजेट व्यवस्थापन गर्न, संविधान प्रदत्त अधिकारको कार्यान्वयन गर्न सरकारले केही समय अगाडि भन्यो विद्यार्थीहरूलाई शैक्षिक सर्टिफिकेट धितो राखेर शैक्षिक लोन दिने। मैले फर्स्ट टाइम एउटा सर्टिफिकेट धितो राखेर पैसा निकाल्ने एकजना विद्यार्थीलाई मैले भेटेको थिएँ। उनले कुरा गर्थे, यो दाँतबाट पसिना आउँछ एउटा विद्यार्थीले सर्टिफिकेट धितो राखेर पैसा निकाल्न, त्यो अन्तिममा चाहिँ उही कोलेटर राखेर मात्रै निकाल्न पाउने जस्तो यस्तो विधि छ भनेर यो सरकारले यो यत्रो ठुलो परिवर्तन पछाडि प्राप्त भएको यो सरकारले यी सबै कामहरू व्यवस्थापन गर्न जरुरी छ कि छैन? तपाईहरुले हिजो अस्ति भर्खरै देख्नुभयो, मेडिकल पढेका विद्यार्थीहरू, डाक्टर बन्ने, देशको डाक्टर बन्ने विद्यार्थीहरू महिनौं दिनसम्म काठमाडौँमा आएर आन्दोलन गर्नु। हेर्नुस्, हिजो अस्ति किसानहरू आएर काठमाडौँमा रुनु पर्यो। आज हेर्नुस्, यो लकडाउनको बेला छ, हामी कोरोना भाइरसको विरुद्ध लडिरहेका छौं। यत्रो मजदुरहरू, यत्रो विद्यार्थीहरू राहत प्राप्त नगरेर बसेका छन्। राज्यको कोषमा, संसदीय कोषदेखि लिएर अरु तमाम कुराहरू ठुलो बजेट तयार भएको छ र त्यो व्यवस्थापन गर्नको निम्ति लागेको छ भनेको छ, कहीँ केही व्यवस्थापन भएको छैन भन्दा यी सबै कुराहरूको प्रश्न उठाउने निकाय भनेको विद्यार्थी संगठन र विद्यार्थी आन्दोलन हो। र आजको विद्यार्थी संगठनले यस बारेमा बोल्नुपर्छ। आजको विद्यार्थी आन्दोलनको मूल कार्यभार भनेको यही हो। यो भन्दा दायाँ बायाँ नेपालको विद्यार्थी आन्दोलनको अरु कुनै कार्यभार छैन। विद्यार्थी आन्दोलनले सबभन्दा पहिलो कुरा त शिक्षाकै बारेमा बोल्ने हो, राष्ट्रियताको बारेमा बोल्ने हो, जनजीविकाको बारेमा बोल्ने हो, जनताका आवाजको प्रतिनिधित्व गर्ने हो, अग्रगमन र परिवर्तनको पक्षमा सदैव उभिने हो। यसले सडकको प्रतिपक्षी भएर यसले रचनात्मक आलोचना गर्ने हो, जहिले पनि क्रिटिकल्ली यसले हेर्ने हो। सँगसँगै विद्यार्थी संगठनले भ्रष्टाचारको विरुद्धमा सुशासन र स्थिरताको पक्षमा आफूलाई उभ्याउने हो र संविधानमा हामीले लामो समय लडेर प्राप्त गरेको जति पनि अधिकार छ, ती अधिकारहरूको कार्यान्वयन गर्नको निम्ति अहिले भूमिका खेल्ने कुरा नै नेपालको विद्यार्थी आन्दोलनको अहिलेको आवश्यकता हो भन्ने कुरा म ठान्दछु। मैले 25 मिनेट रेगुलर तपाईहरुलाई विषय राखे। अब मैले सबै कुरा श्रृंखलामा तपाईहरुलाई नेपालको विद्यार्थी आन्दोलन जयन्तु सांस्कृतिक आन्दोलनबाट सुरुवात भयो 2004 सालमा,
होइन 1997 सालमा गङ्गलालहरूले नपुसक राणाहरू भनेर सुरु गरे, नेपालको विद्यार्थी आन्दोलन त्यहाँबाट भयो भनेर मैले यहाँबाट धेरै लामो लगेन। विद्यार्थी तपाईँहरू सबै विद्यार्थी हुन्छ, यी सबै कुराहरू तपाईँले इतिहासमा खोजेर विभिन्न पुस्तकहरू पढेर तपाईँहरूले यी सबै श्रृङ्खला नेपालको विद्यार्थी आन्दोलनको एउटा ऐतिहासिक आधार स्तम्भ तपाईँले पत्ता लगाउनुहुन्छ। तर मैले मूल कुरा अहिलेको विषयलाई हेरेर आजको विद्यार्थी राजनीति र त्यसमा उठेका प्रश्न, त्यसका सकारात्मक नकारात्मक पक्ष र अहिलेको विद्यार्थी आन्दोलनको कार्यभारको बारेमा, कार्यदिशाको बारेमा मात्रै मैले तपाईँलाई भने। अरू बाँकी विषय म तपाईँहरूको प्रश्नसँग म साक्षात्कार गर्न चाहन्छु। धन्यवाद रञ्जित दाई। अब प्रश्नहरू, एउटा प्रश्न त यहाँ आइसकेका छ र दाईले अब यो पछिल्लो समय, लामो समय यो बहसहरू पनि चलाइराखेको हुनाले पनि अझ दाईमा अझै कन्टेन्टहरू चाहिँ अहिले अझ राम्ररी दाईले प्रस्तुत गर्नुभयो। र अहिले दाई पछिल्लो समय मैले चाहिँ तपाईँलाई एउटा प्रश्नबाटै, मेरै प्रश्नबाट तपाईँलाई मैले प्रश्न उत्तरको सेसन सुरु गर्न चाहेँ। कस्तो भने दाई, हामी सबैजनालाई यो रियलाइजेसन छ होइन कि केही न केही गलत भइरहेछ, हामी सही ट्र्याकमा जान सकिरहेको छैनौँ, अथवा विद्यार्थी राजनीतिले नै सही ट्र्याक लिन सकिरहेको छैन भन्ने प्रश्नमा धेरै मान्छेहरू कन्भिन्स भइरहनु भएको छ। तपाईँ नै कन्भिन्स हुनुहुन्छ एक हिसाबले होइन। तर तपाईँ जतिको, जस्तै एउटा विद्यार्थी सङ्गठनको सहसंयोजकको पोस्टमा बसेको मान्छेले त यसको ब्रेक थ्रु केही देखिरहनु भएको छ कि? जस्तै अहिले कस्तो देखिन्छ, अहिले पछिल्लो समय अझ यो ठ्याक्क परिवर्तनपछि कस्तो भने गणतन्त्र ल्याउनु भन्दा त्यो गणतन्त्र चाहिँ एउटा शब्दमा ल्याइसकेपछि त्यसलाई व्यवहारमा उतार्ने अभियानको जब सुरुवात हुन्छ त्यसपछि चाहिँ त्यसको रियल लडाइँ चाहिँ सुरु हुँदो रहेछ भन्ने कुरो त अहिले देखियो होइन। भनिसकेपछि यो लडाइँ जो बल्ल सुरु भएको छ, यसमा चाहिँ कस्तो भने यो फेजमै चाहिँ आएर फेरि अब अनेक समीकरण यताउता भन्ने उसमा यस्तो ट्रान्जिसन भन्ने कुराले यति लामो भइसक्यो कि यो ट्रान्जिसन होइन, नयाँ ब्रेक थ्रु चाहिँ दाइ कहिले आउँछ होला त? जस्तै यो हामीले भनिरहेको कुरा रियल्ली अप्लाई हुने, जस्तै किसानको कुरा भन्नुभयो, हामी किसानको लागि सडकमा आउन सक्ने स्थिति होइन, यी मुद्दाहरूलाई चाहिँ निर्णायक ठाउँमा नपुर्याइकन हामी रोकिँदैनौँ भन्ने प्रतिज्ञा सहितको आन्दोलनको घोषणा, अब त्रिभुवन विश्वविद्यालयको त्यत्रो व्यथितिहरू छन्, तिनीहरूको विरुद्धमा एक आवाजहरू चाहिँ इन्स्ट्यान्टली हामीले बोल्न सक्ने स्थिति चाहिँ कहिले आउँछ होला त? अब म तपाईँहरूलाई केही समय अगाडि सायद कान्तिपुरमा होला प्राध्यापक पिताम्बर शर्माले लेखेको एउटा आर्टिकल म तपाईँहरूलाई पढ्न म आग्रह गर्छु। अहिले हामीले देशको राजनीतिमा चाहिँ पुस्तान्तरणको कुरा उठिरहेछ नि, त्यो विद्यार्थी राजनीतिमा पनि त्यो कुरा कपी पेस्ट गर्नुपर्छ क्या। हामीले स्वतन्त्र विद्यार्थी राजनीतिमा हेर्ने भने तपाईँले भन्नुभयो नि, अब रञ्जित तामाङहरू बसेर 10 वर्ष भइसक्यो मैले कलेज छोडेको, रञ्जित तामाङहरू बसेर नेपालको विद्यार्थी आन्दोलन अब अर्ग्यानिक हुँदैन क्या, यो रियल विद्यार्थीहरूको सङ्गठन हुँदैन क्या। यहाँ ऐन महर अथवा राजीव ढुङ्गाना लगायतको पुस्ता बसेर नेपालको विद्यार्थी आन्दोलन चाहिँ रियल विद्यार्थीहरूले चलाएको, करेन्ट विद्यार्थीहरूले चलाएको विद्यार्थी राजनीति हुँदैन। नेपालको संविधानले तपाईँलाई 18 वर्ष पुगेपछि देशको कार्यकारी प्रमुख पनि चुन्ने अधिकार दिएको छ भने, चुनिने अधिकार दिएको छ भने, हामी विद्यार्थी राजनीतिमा आज करिब सबै 35 कटेका र 50 वरपरका मानिसहरूले नेपालको विद्यार्थी राजनीतिको नेतृत्व गरिरहेका छौँ, जकि हामी 10 वर्षभन्दा पहिलाले हामीले कलेजहरू छोडिसकेका छौँ भने यो विद्यार्थी आन्दोलन अर्ग्यानिक विद्यार्थी आन्दोलन छैन। त्यसैले तपाईँले भने जस्तो तुरुन्तको तुरुन्त विद्यार्थी भनेको यो अब लेनिनको भाषामा भन्ने हो भने यो स्यालको हुइया होइन होइन, यो चाहिँ सिकारीको अचुक निशाना जस्तो भयो। तपाईँले भने जस्तो कुनै विषय आउने बित्तिकै तुरुन्त रियाक्ट गर्ने हुनु पर्यो क्या विद्यार्थी राजनीति भनेको। अब आज त सबै कुराले हेर्दाखेरि हामीले त्यो गर्न सकेनौँ, यसमा हाम्रो पनि दोष होइन, यो हाम्रो पनि दोष होइन। तर दोष के को हो भने हाम्रो एज र हामी पास आउट कलेज अथवा विश्वविद्यालय लेभलबाट पास आउट भइसकेको हुनाले हाम्रोमा तपाईँमा जस्तो गति, तपाईँहरू जतिको अहिले जुन युवा पुस्ता हुनुहुन्छ नि 20, 22, 25 वर्षको, हामी पनि तपाईँहरूको जतिको उमेर समूहमा हुँदाखेरि हामी पनि यस्तै सोच्थ्यौँ, एकदम फरक ढङ्गले सोच्ने, अरूले नबोले पनि बोल्ने। भन्नुहोस् त राजनीतिमा गङ्गलाल हुन त्यत्रो मान्छे थिए नेपालमा, त्यतिखेर जनसङ्ख्या नभएको भन्ने होइन, त्यत्रा मान्छे थिए काठमाडौँमा पनि, गङ्गलाल नै किन बोले त, मर्नै किन तयार भयो त भन्दा उनले युगको आवाज बोलेका थिए र त्यो बोल्ने हिम्मत गरेका थिए नि त। त्यस्तै आजको पनि समयमा पनि बोल्ने हिम्मत गर्ने र
यो चाहिँ ठिक हो र युगको आवाज हो यो भनेर त्यो पोलिटिकल वेब बुझेर आफ्नो विषय र विचार राख्ने मान्छेहरूको कमी छ। त्यसको कारण भनेको चाहिँ विद्यार्थी राजनीतिमा आउटडेटेड जनशक्ति अहिले पनि छ। एक ढङ्गले भन्दाखेरि विद्यार्थी राजनीति चाहिँ पास आउटहरूले बन्धक बनाएका छन् भनेर म भन्न पनि म हिचकिचाउँदिनँ, किनभने म पनि विद्यार्थी राजनीतिमा छु। तर म तपाईँलाई भन्न चाहन्छु विद्यार्थी राजनीतिमा भएर पनि मेरो सङ्गठनमा, म जुन सङ्गठनबाट आएँ त्यो सङ्गठनमा 35 वर्ष बढीमा 35 वर्षभित्रका विद्यार्थीले मात्रै अबको सङ्गठनको नेतृत्व गर्नुपर्छ भन्ने विषय र विचार राखेर सङ्गठनमा बरु त्यो कुरालाई कार्यान्वयन गराउनको लागि निर्वाचनमा जानुपर्छ भने निर्वाचनमै जानुपर्छ भनेर सङ्गठनलाई एउटा विद्यार्थीहरूको हक र अधिकारको पक्षमा लड्ने, विद्यार्थी प्रवृत्तिको, विद्रोही चरित्रको यसलाई बनाउनु पर्छ भनेर वकालत गर्ने भएका हिसाबले पनि म तपाईँलाई एकदम खुल्याम भनिदिन्छु। तपाईँहरूलाई म एकदम खुल्याम म स्पष्ट ढङ्गले म राख्न चाहन्छु, यो आउटडेटेड विद्यार्थी नेताहरूको ले बन्धक बनाएको अवस्था छ नेपालको विद्यार्थी आन्दोलन। र यसलाई करेक्सन गर्नको लागि भनेको अब सबै सङ्गठनहरूमा, सबै विद्यार्थी नेपालमा भएका सबै विद्यार्थी सङ्गठनहरूमा अहिले रेगुलर पढ्दै गरेका विद्यार्थीहरूलाई विद्यार्थी राजनीतिको जिम्मा दिनुपर्छ। अनि मात्रै यो विद्यार्थी राजनीति तपाईँले भने जस्तो स्विच अन गर्दा बिजुली बत्ती बले जस्तो र तत्काल हरेक कुरामा रियाक्ट गर्न सक्ने, चाहे त्यो अब म विश्वविद्यालय पढ्दिनँ, मलाई यो विश्वविद्यालयमा टाइममा परीक्षा भएन भने, टाइममा रिजल्ट भएन भने, त्यहाँ टाइममा कोर्स कम्प्लिट भएन भने, सरले रेगुलर पढाउनु भएन भने, त्यहाँको ल्याब, लाइब्रेरी, त्यहाँ मल्टिमिडिया टेक्नोलोजी यो सबै भएन भने, करिकुलम एडभान्स भएन भने, यो कुरासँग मलाई के सरकार हुन्छ भन्नु त? जतिसुकै मरि हत्या गरेर लागे पनि जो रियल विद्यार्थीलाई जति फिल हुन्छ त्यति त मलाई फिल नहुन सक्छ नि। है म फेरि त्यस्तो भएको छ भनेर त्यसरी पनि नबुझ्नु होला हैन। त्यो भएर मैले भने के हो भने यसलाई अर्ग्यानिक आन्दोलन बनाउनको निम्ति चाहिँ विद्यार्थी राजनीतिमा पनि पुस्तान्तरण जरुरी छ। र त्यसको आवाज चाहिँ तपाईहरु जस्तो युवा साथीहरु जसले राजनीतिमा चाख राख्नु भएको छ, यस्तो क्रिएटिभ कामहरु गर्नु भएको छ र तपाईहरुले अब नेपालको राजनीतिको बारेमा सोच्नु भएको छ, विद्यार्थी राजनीतिको बारेमा सोच्नु भएको छ, शिक्षाको रूपान्तरणको बारेमा सोच्नु भएको छ, स्वास्थ्यको रूपान्तरणको बारेमा सोच्नु भएको छ, तपाईहरुले रोजगारको बारेमा, कृषि क्षेत्रको बारेमा, हामीसँग भएका स्रोत साधनहरूलाई परिचालन गरेर आत्मनिर्भरताको बारेमा जे सोच्नु भएको छ नि, त्यो युवाहरूले अब हस्तक्षेप बढाउनु पर्छ। त्यो युवाहरूको आवाजलाई बिस्तारै संगठित गरेर अब हस्तक्षेपकारी बनाउनु पर्छ, अनि मात्रै यो सम्भव छ। यदि त्यसो होइन भने आज हेर्नुस् त, आज हामीले नेपालको विद्यार्थी, नेपालको युवाहरूले गरेको गतिविधिलाई, यही बीचको गतिविधिलाई हेर्दाखेरि, राजनीतिक नेताहरूको गतिविधिलाई हेर्दाखेरि आम युवाहरूमा हेर्नुस् त कति धेरै फ्रस्ट्रेसन छ। राजनीति भनेको रियलमै फोहोरी खेल रहेछ भन्ने निष्कर्षतिर जाँदैछ। तर होइन, यो केही व्यक्तिहरूले नेपालको सन्दर्भमा केही व्यक्तिहरूले यो राजनीतिलाई फोहोरी बनाएको र यो फोहोरलाई सँगाल्ने काम, यो फोहोरलाई सफा गर्ने काम, यो कहिलेकाहीँ मुहान फोहोर हुन सक्छ। जस्तै हामीले खाँदै गरेको पानी जहाँ अहिले हाम्रो जहाँबाट धारा आइरहेछ, अहिले सफा आउँदै गरे पनि कुनै बेला त्यो चाहिँ कुनै त्यस्तो परिस्थितिमा त्यो फोहोर जम्न सक्छ र त्यसलाई फेरि सफा गरेर हामीले मुहान क्लियर गर्नुपर्ने हुन सक्छ। क्या राजनीतिको मुहान अलिकति फोहोर भयो, यसलाई हामीले अलिकति सफा गर्ने भनेर युवाहरूले अलिकति तयारी गर्नुपर्छ, त्यो अनुसारको हिम्मत पनि गर्नुपर्छ। सँगसँगै अर्को कुरा भनेको चाहिँ अब राजनीतिक नेतृत्वले पनि आज हामीले के गतिविधि गर्दैछौँ र यो गतिविधिले सिङ्गो देशलाई, युवाहरूलाई, भोलिको जेनेरेसनलाई कस्तो प्रकारको सन्देश हामी छोड्दैछौँ, यो राजनीतिलाई हामी कति एउटा नैतिक धरातलमा उभ्याउँदैछौँ भन्ने कुरा, कति जवाबदेही, कति उत्तरदायी भएका छौँ भन्ने कुरा पनि नेताहरूले पनि यो सोच्नुपर्छ। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि त्यस्तो सोच्ने देखिन्न। विद्यार्थीहरूले नै यसको भूमिका निर्वाह गर्नुपर्छ। अब माओले भने जस्तो नेताहरूले पनि भन्ने गर्नुहुन्छ, हाम्रै नेताहरूले पनि अब विभिन्न कार्यक्रममा आएर अब अन्तत यो संसार तपाईहरुकै हो, अन्तत भोलिको राजनीति हाँक्ने, देश बनाउने सबै गर्ने तपाईहरु नै हो भनेर भन्नुहुन्छ। तर अहिले जे गतिविधि भइरहेको छ यसले चाहिँ समग्रमा सकारात्मक वातावरण बनेको छैन। अर्को एउटा प्रश्न आछ, दिपेश विसुङखेले चाहिँ एउटा प्रश्न गर्नु भएको छ यहाँ च्याटमा कि म त्यो प्रश्नको एउटा सेन्स मात्रै दाइलाई अलिकति दिएँ। यो लामो प्रश्न छ, प्रायः जसो उत्तरहरू आइसकेको छ। यसमा कस्तो भने अब उहाँले अन्त्यमा चाहिँ के भन्नुभएको छ भने अबको अनेरासबिउको भावी कार्यदिशा के हो र अनेरासबिउ एकता भयो तर अझै मन एकता भएको देखिएन, गुटबन्दी देखियो। यो परिस्थितिमा
यो परिस्थितिको हल गर्न तपाईँले के पहल गरिरहनु भएको छ, चिन्ता र प्रश्न भनेर भन्नुभएको छ कि उहाँले, यो एउटा प्रश्न अब उहाँको पनि दाइले एड्रेस गरिदिनुपर्छ। धन्यवाद तपाईँलाई प्रश्नको लागि। म तपाईँलाई एकदम भन्न चाहन्छु, हामीले अनिरासबियुको एकतालाई अहिलेसम्म सम्पूर्ण रूपमा सकेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गरेर कोरोना भाइरसको विरुद्धमा स्वयंसेवकीय भूमिका निर्वाह गर्दै हामीले आगामी असोजभित्रमा एकताको महाधिवेशन गरिसक्नुपर्छ र दुईटा सङ्गठनको हामीले जो एकता गर्यौँ यो एकतालाई तलैसम्म लैजाने र महाधिवेशनद्वारा नयाँ नेतृत्व जाने, त्यसो गरिसके पछाडि यो सङ्गठन एउटा नयाँ ट्र्याकमा जान्छ भनेर मैले गत केन्द्रीय समितिको बैठकमा आफ्नो विषयहरू विचार राखेको थिएँ। त्यहाँ हामीले केही कार्यक्रमहरू पनि बनाएका थियौँ। तर एकता प्रक्रियालाई सम्पन्न गर्नको निम्ति प्रमुख नेतृत्वले जुन प्रकारको भूमिका निर्वाह गर्नु पर्थ्यो, जसरी यी सबै बाँकी सङ्गठनात्मक निर्णयहरूलाई, सङ्गठनात्मक कामहरूलाई जसरी जुन स्पिरिटमा सोच्नु पर्थ्यो, मलाई लाग्छ उहाँले त्यसरी सोच्नु भएन। म तपाईँलाई भन्न चाहन्छु, अनिरासबियुको केन्द्रीय समितिको बैठक पनि म तयार भएर मात्रै त्यो केन्द्रीय समितिको बैठक भएको। म सुदूरपश्चिमको भ्रमणमा गएँ, अधिकांश नेता कार्यकर्ताहरूले भन्नुभयो एकता प्रक्रिया सम्पन्न गर्नु पर्यो। हामीलाई को कहाँ के भन्ने छैन, हामी एकताको पक्षमा छौँ, भविष्य हाम्रो छ। यो अनिरासबियुलाई हामी बलियो बनाउन चाहन्छौँ, देशको नम्बर 1 विद्यार्थी सङ्गठन बनाउँछौँ। हामी सबैतिर सोभि निर्वाचन जित्छौँ, जितेर देखाउँछौँ, नेतृत्व त्यसमा नअल्मलियोस्। हामीलाई आज ऐन महर पनि, हामीलाई आज रञ्जित तामाङ पनि एउटै हो भन्ने लागेको छ भनेर त्यहाँका साथीहरूको, म जति साथीहरू भेटेँ ती सबै साथीहरूको मनोभावना बुझेर आएर जतिसुकै सङ्कट र जटिल परिस्थितिमा पनि सङ्गठनहरूभित्र, तत्कालीन हिजोका सङ्गठनहरूभित्र भएका समीकरण र जटिलताहरूलाई पनि छोडेर हामीले केन्द्रीय समितिको बैठक राखिएको र त्यसको पहल मैले गरेको हो। र मैले त्यस पछाडि पनि अरू यो सबै सङ्गठनात्मक गतिविधिहरूलाई पूर्णता दिएर हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जाउँ भनेर भनिएको हो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन स्थगितको सूचना आउनुभन्दा एक दिन अगाडि त्रिभुवन विश्वविद्यालयले सङ्गठन हाम्रो ऐन महर्जी र राजीव ढुङ्गानालाई बोलाएर कुरा गरेको रहेछ। उहाँहरूसँग कुरा गरेर लगत्तै त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन स्थगित भनेर आयो। त्यसमा मैले यो गलत भयो भनेर मैले भनेको छु। अनिरासबियु सोभि निर्वाचन चाहन्छ भनेको छु। एकता प्रक्रियालाई सम्पन्न गर्नको लागि रञ्जित तामाङको साइडबाट, हिजोको क्रान्तिकारीको साइडबाट 1 मिनट भन्दा बढी समय लाग्दैन। म सबै कुरा तयार, हामीले विधिमा तयार गरेका छौँ। कोही पात्र समाउनु पर्ने, कोही व्यक्ति समाउनु पर्ने, कसैलाई ल्याउनु पर्ने होइन। सङ्गठनको एक लेभलका नेताहरूलाई जिम्मेवारी दिएर जानुपर्छ। त्यो जिम्मेवारी दिएर जानको लागि तत्कालीन क्रान्तिकारीको तिरबाट निर्णय लिनको लागि जम्मा म तपाईँलाई भन्न चाहन्छु 1 घण्टाको समय भयो मलाई काफी हुन्छ। तर उता उहाँ चाहिँ अनिरासबियु, पुरानो अनिरासबियुको तर्फबाट ऐनजीले त्यो तयारी गर्नको निम्ति उहाँलाई केही असजिलो र अप्ठ्यारो परेको हुनाले उहाँले चाहिँ त्यो टाइम लगाउनु भयो। टाइम लगाउँदा यहाँसम्म आइपुग्यो। कोरोना भाइरसको 2 दिन अगाडि पनि मैले आफैले तपाईँलाई स्पष्ट गर्न चाहन्छु, लाजिमपाटमा मैले ऐन महर्जीलाई बोलाएर तपाईँ 2 दिन तयारी गरेर तपाईँको सङ्गठनको सम्पूर्ण तयारी गर्नुहोस्, म 2 दिन तयारी गरेर मेरो सम्पूर्ण तयारी गरेर ल्याउँछु र तपाईँले ल्याएको र मैले ल्याएको जोडेर हामी त्यो चाहिँ एकताका सबै कामहरू सकियो भनेर बाहिर घोषणा गरौँ र एकता प्रक्रियालाई पूर्णता दिउँ भनेर उहाँ र म 2 दिन चाहिँ भूमिगत बसेर आफ्नो तयारी गर्ने र एकता प्रक्रिया सम्पन्न गर्ने भनेर म झापातर्फ लागेको थिएँ र उहाँ यहीँ रहनु भएको थियो। तर त्यो बिचमा कोरोना भाइरसको यो महामारी आएको कारणले र यसका विरुद्धमा राज्यका सबै अङ्गहरू परिचालित हुने, लकडाउन हुने, होम क्वारेन्टाइनमा बस्नुपर्ने, यी तमाम कुरा आएको हुनाले एकता प्रक्रिया बाँकी भएको हो। यो सकिए लगत्तै हो। हाम्रा कतिपय कुराहरू मिलेका छैनन्, भावना मिलेको छैन, अरू मिलेको छैन। तर म के भन्न चाहन्छु भने अनिरासबियुलाई हामीले यो सरकारको पक्ष र विपक्षमा, एउटा पार्टीको अध्यक्षको पक्ष र अर्को पार्टीको अध्यक्षको विपक्षमा भनेर आज सोसल मिडियाहरूमा जुन प्रकारको गतिविधि भएको छ नि, यो एकदमै गैर जिम्मेवार, गैर राजनीतिक, यो एकदम केटौले उत्तौलो तरिकाले यो भइरहेको छ। अनिरासबियुले यस्तो गर्दैन। अनिरासबियु मण्डलीय विद्यार्थी सङ्गठन जस्तो पनि होइन, यसले सत्ताको एकदम जहिल्यै महिमा गान गाएर मात्रै पनि हिँड्दैन र अनिरासबियु यो काङ्ग्रेस जस्तो प्रतिपक्ष पनि होइन जसले एकदम निषेधात्मक आलोचना मात्रै गर्छ, त्यस्तो पनि होइन। यसले रचनात्मक आलोचना गर्छ र सरकारको गुण र दोषका आधारमा यसले आफ्नो भूमिका निर्वाह गर्छ। हामीले त्यो गर्ने हो। हाम्रा पार्टीका 2टा अध्यक्षहरूका दुवैका खोज्दै जाने हो भने कमी कमजोरीहरू हुन सक्लान्। तर अहिलेको सन्दर्भमा प्रथम राम्रो कामको पनि
र नराम्रो कामको पनि जस अफ जस भनेको प्रथम व्यक्ति प्रथम नेतृत्व हुने गर्छ। त्यसो हुँदाखेरि आज जुन पार्टीभित्र परिस्थिति सिर्जना भएको छ, सरकारको बारेमा जे प्रश्न उठेको छ, यसको जवाब प्रथम नेतृत्वले नै दिनुपर्छ। त्यो साँचो कुरा हो। तर यो कुरा पनि मिडियामा लेख्ने, यो विभिन्न ढङ्गबाट बोल्ने, उत्तेजित बनाउने, माहौल भड्काउने यस्तो कार्य अनेरासिबीले गर्दैन। एकदम संयमतापूर्वक हामी लागेका छौँ र विधिसङ्गत ढङ्गबाट पद्धतिगत आधारबाट पार्टीभित्र एउटा ज्वलन्त जीवन्त पार्टीभित्र छलफल हुन्छ, बहस हुन्छ र ती छलफल र बहसद्वारा विधिसम्मत यसले निकास निकाल्छ, यसले समाधान निकाल्छ, यसले समीक्षा गर्छ, यसले फेरबदल गर्छ, यसले जिम्मेवारी थपघट गर्छ, सबै कुरा गर्न सक्छ। त्यो पार्टीको विधानमा नै त्यो कुरा लेखिएको छ। त्यसैले गर्दाखेरि पार्टी विधान ढङ्गबाट त्यो जान्छ र अनेरासिबी पनि विधानगत आधारमा अगाडि बढ्छ। कसैलाई पनि उत्तेजित भएर केटौले तरिकाले, उदण्ड ढङ्गले, गैर राजनीतिक ढङ्गले छलफल गर्ने, तर्क गर्ने, अनावश्यक दोहोरी खेल्ने र समानान्तर सङ्गठनहरू बनाउने पार्टी फुटे हुन्थ्यो भनेर भन्ने, जसले आज पार्टीलाई यो संवेदनशील समयमा नेतृत्वहरू मिलेर पार्टीलाई बचाउनुपर्छ, पार्टीलाई एक ढिका बनाउनुपर्छ भनेर जुन अनेरासिबीको सदस्यले सोच्दैन, त्यो अनेरासिबीको सदस्य बन्ने र त्यसले अनेरासिबीको सदस्यता खल्तीमा हालेर हिँड्ने उसको नैतिक अधिकार छैन। त्यसैले म सबै साथीहरूलाई एकताको पक्षमा संयम भएर आफ्नो विषय र विचार राख्न, बहस तर्क गर्न, आफूलाई लागेको कुरा पनि हार्दिकतापूर्ण र रचनात्मक ढङ्गले राख्नको निम्ति म सबै विद्यार्थी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु तपाईँहरूकै कार्यक्रमबाट। र तपाईँहरूलाई पनि म त्यही भन्न चाहन्छु, विद्यार्थीको आँखा एकदम तिखो हुनुपर्छ। अर्जुनले चराको आँखा देखे जस्तो जहाँ देख्नुपर्ने हो विद्यार्थीले त्यही देख्नुपर्छ। विद्यार्थीले जहाँ टार्गेट गर्नुपर्ने हो त्यही टार्गेट गर्नुपर्छ। विद्यार्थीलाई जे मुखमा आउँछ, विद्यार्थीले यो गलत हो भनेर विद्यार्थीले सोच्छ भने त्यो विद्यार्थीले बोल्नुपर्छ, बोल्न पाउनुपर्छ। र जसले यो गलतलाई गलत भनेर देख्दैन, सहीलाई सही भनेर देख्दैन, त्यो चाहिँ फेरि विद्यार्थी होइन, त्यो चाहिँ फेरि विद्यार्थी हुन सक्दैन। र विद्यार्थीले चाहिँ सहीलाई सही देख्छ, गलतलाई गलत देख्छ, विद्यार्थीको आँखा त्यस्तो हुन्छ। र अर्कोतर्फ विद्यार्थीको आँखा चाहिँ एकदम अर्जुन दृष्टि जस्तो हुन्छ, एकदम चराको आँखै देख्ने, मेजर कुरा समस्या जे हो त्यही देख्ने र त्यो देखेको कुराले यो देख्यो भन्ने होइन। अब अरू पनि देख्न पाइन्छ, पुच्छर पनि देख्न पाइन्छ, पखेटा पनि देख्न पाइन्छ, तर पुच्छर र पखेटा देखेर चाहिँ त्यसलाई अर्जुन दृष्टि मानिँदैन, भनिँदैन। त्यसैले म साथीहरूलाई अर्जुन दृष्टि नै राख्नको लागि म आग्रह गर्छु होइन। तर सबैले हुन्छ दाइ, हुन्छ दाइ। अब अर्को सुजन गोर्खालीजीले चाहिँ मौखिकै प्रश्न राख्छु भन्नुभयो दाइ, उहाँलाई एकचोटि अनुरोध गर्दा उहाँले मौखिकै प्रश्न राख्न सक्नुहुन्छ। आदरणीय दाइलाई चाहिँ अभिवादन। दाइले चाहिँ भनेको कुरा विद्यार्थी आन्दोलनमा चाहिँ विद्यार्थी नेता नियमित अध्ययन गर्ने नै हुनुपर्छ भनेर दाइले भन्नुभयो, त्यो कुराले एकदमै मलाई चाहिँ छोयो। अनि अर्को चाहिँ दाइ तपाईँले पछिल्लोचोटि भन्नुभएको यो विद्यार्थीको आँखा चाहिँ तिखो हुनुपर्छ भन्नुभयो दाइ होइन। अनि मैले यहाँ साथीभाइहरूको यहाँ च्याटमा पनि मैले चाहिँ यहाँ प्रश्नहरू पनि हेरेँ, विभिन्न यहाँनिर सरकारहरूको विषयमा पनि प्रश्न थियो। धेरै यावत सरकारहरू चाहिँ काङ्ग्रेस जस्तो भएन, काङ्ग्रेस जस्तै भयो भन्ने पनि प्रश्न थियो दाइ। खास दाइ हामी विद्यार्थी सङ्गठन भएपछि दाइ आज हामी एकताको सङ्घारमा पनि छौँ दाइ। हामीले यो एकतालाई पूर्णता पनि दिन सकेका छैनौँ। यस कारणले गर्दाखेरि देशैभरिका सम्पूर्ण विद्यार्थी आन्दोलनमा लागेका विद्यार्थीहरूलाई एउटा अन्यलता पनि छाइरहेको छ दाइ। साँच्चै दाइ हामी तपाईँहरूबाट चाहिँ के जान्न चाहन्छौँ भने तपाईँहरूले चाहिँ साँच्चै दुईटा जना मान्छे मिलाउने मात्र काम गरिरहनु भएको छ कि साँच्चै नै विद्यार्थी आन्दोलनलाई चाहिँ आजको मुद्दा के हो, कुन मुद्दा लियो भने चाहिँ साँच्चै नै यो विद्यार्थी पक्षीय हुन्छ र यो सङ्गठनले चाहिँ आजको मुद्दालाई चाहिँ पहल आन्दोलनको नेतृत्व गर्न सक्छ भनेर सोचिरहनु भएको छ। यो चिजमा चाहिँ मेरो जिज्ञासा भयो दाइ। जस्तै दाइ हाम्रो चाहिँ अहिले हामीलाई चाहिँ के छ भने दाइ विद्यार्थी सङ्गठनमा दाइ 40 वर्षका पनि विद्यार्थी सङ्गठनमा छन् दाइ, 35 वर्षका पनि छन्, 42 वर्षका पनि देखिन्छन् दाइ। विद्यार्थी सङ्गठनलाई मुद्दा केन्द्रित बनाउनलाई दाइ उमेर हदबन्दी र शैक्षिक योग्यताले कस्तो भूमिका खेल्छ दाइ? यति हो प्रश्न। धन्यवाद। उमेर हदबन्दी र शैक्षिक, अब यस्तो छ, म तपाईँलाई धन्यवाद छ। अब म अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हाम्रो भूमिका भनेको आज जति पनि विद्यार्थी राजनीतिमा छौँ त्यसमा पनि अनेरासिबीमा भएका ऐनजी मेरो भूमिका भनेको चाहिँ यो सङ्गठनलाई जति सक्दो चाँडो एकता प्रक्रिया सम्पन्न गर्ने एउटा जिम्मेवारी र दायित्व हो। अर्को कुरा, नेपालको विद्यार्थी आन्दोलनलाई रचनात्मक र सृजनशील बाटोबाट विद्यार्थीहरूको हक र अधिकारको पक्षमा लड्ने बनाउने हाम्रो दायित्व हो। र तेस्रो नम्बर कुरा भनेको चाहिँ प्राप्त अधिकारहरूको कार्यान्वयनद्वारा विकास र समृद्धितर्फ हामीले देशलाई लैजाने हो। त्यो अनुसार संविधानमा भएको मौलिक अधिकारको कार्यान्वयन गर्नको निम्ति
र आम मौलिक अधिकारमा भएको भनेको स्वास्थ्य, शिक्षा र रोजगार जस्ता विषयहरूलाई प्राथमिकतामा राखेर त्यो ट्र्याकमा राज्यलाई दबाब दिने अहिले हाम्रो यो हो। र त्यसको मूल काममा अहिले हामी छौँ। हामी एकता प्रक्रिया सम्पन्न गर्दै शिक्षा क्षेत्रका, राजनीति क्षेत्रका, परिवर्तन संस्थागत विषयका, मौलिक अधिकारहरूको कार्यान्वयनका यी यावत पक्षलाई हामीले मिलाउँदै जानुपर्ने दायित्व छ। यसमा यो विभिन्न महामारी लगायतका कुराहरूले हामीलाई अलिकति रोकेको छ। जति सक्दो चाँडो हाम्रो अहिलेको दायित्व भनेको चाहिँ यी कुराहरूको संयोजन गरेर सङ्गठनलाई एउटा ठुलो बहसमा लैजाने। अबको विद्यार्थी आन्दोलन के हुन्छ, अनेरासो बिउको हिजो हामी फरक फरक ठाउँमा थियौँ, अब अनेरासो बिउको साझा एजेन्डा र मुद्दा के हुन्छ भनेर तपाईँहरू जस्तो रियल विद्यार्थीसँग अनेरासो बिउको केन्द्रीय समितिले एउटा वर्कसप गर्न चाहन्छ, एउटा बहस गर्न चाहन्छ, एउटा बन्द कोठामा डिबेट गर्न चाहन्छ। नेपालको विद्यार्थी आन्दोलनमा रञ्जित तामाङले गरेको के कुरा ठिक छ, के कुरा बेठिक छ, के कुरा मिल्यो, के कुरा मिलेन र अब के गर्नुपर्छ भन्ने कुरा हामी आम नेता कार्यकर्ताहरूको बिचमा हामी छलफल गर्न चाहन्छौँ। त्यो भनेको हाम्रो एकताको महाधिवेशनमा हो। हामी 4 दिन, 5 दिन, 7 दिनसम्म देशभरिका सबै नेता कार्यकर्ता, सबै प्रकारका साथीहरू बोलाएर हामी चाहिँ त्यो बहस गर्न चाहन्छौँ र त्यहाँबाट हामी हाम्रो अनेरासो बिउको नीति, योजना, कार्यक्रम सबै व्यवस्थापन गरेर जान चाहन्छौँ। उमेर समूह र शैक्षिक प्रमाणपत्रको सन्दर्भमा अब उमेर भनेको कस्तो कुरा हो भने, उमेर भनेको तपाईँ भन्न त वैज्ञानिकहरूले के भन्छन् भने उमेर कुरा होइन, ठुलो कुरा होइन, होइन, यो चाहिँ सोच्ने तरिका ठुलो कुरा हो भनेर पनि भन्ने गर्छन्। तर त्यो गलत कुरा हो। तपाईँ मेरो हजुरबाले मैले भन्दा क्रान्तिकारी ढङ्गले सोच्नु होला, मैले भन्दा चाहिँ रमाइलो गर्ने सोच्नु होला, त्यो सम्भव छ त? त्यसैले गर्दाखेरि त्यो सोच्ने कुरा सबै कुरा हो, एज केही होइन भन्ने नि, एज नै सबै कुरा हो। तपाईँ 8-10 वर्षको बेलामा तपाईँको जुन शारीरिक तन्दुरुस्ती हुन्छ, जुन मानसिक तन्दुरुस्ती हुन्छ, जुन तपाईँको जिनहरूको विकास भइरहेको हुन्छ, जति काम गरे पनि, जति खाए पनि, जति दौडे पनि नगल्ने नथाक्ने हुन्छ। अब एज बढ्दै गएपछि त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि उमेर एउटा महत्त्वपूर्ण पक्ष हो। र मैले उमेरको कुरा गर्दाखेरि विद्यार्थी राजनीतिमा चाहिँ उमेरको हामीले कुरा उठाएको भनेको करेन्ट विद्यार्थी हुनु पर्यो। विद्यार्थी राजनीतिमा जो करेन्ट विद्यार्थी छ उसलाई नै विद्यार्थीको बारेमा, आफ्नो वरिपरिका वातावरणको बारेमा, घटना र सन्दर्भको बारेमा बढी फिल हुन्छ, बढी अपनत्व हुन्छ, बढी जिम्मेवार र उत्तरदायी हुन्छ भन्ने कुरा मात्रै हो उमेर उठाएको, होइन? नत्र भने त यहाँ त अब पार्टीकै पनि कतिपय 60-70 वर्ष पुगेका नेताहरू आएर पनि विद्यार्थी राजनीतिमा बस्न सक्ला नि त। सोचाइको हिसाबले हो भने त हामीले भन्दा विरोध ढङ्गले सोच्ने, हामीले भनेको भन्दा चाहिँ छिट्टो मान्ने त हाम्रो नेताहरूले भनेको भिसीले छिट्टो मान्नु होला नि त, होइन? हाम्रो नेताहरूले भनेको क्याम्पस चिफले छिट्टो मान्नु होला नि त। त्यसो हुँदा त्यो होइन। त्यसले गर्दाखेरि करेन्ट विद्यार्थी चाहिँ हुनु पर्यो, उनले बढी जवाफदेही र जिम्मेवार बन्छ भनेर एउटा त्यो कुरा उठाएको हो। अर्को कुरा भनेको चाहिँ अब तपाईँले अर्को के भन्नुभएको थियो, यो सर्टिफिकेट कि शैक्षिक के भन्नुभएको थियो? शैक्षिक योग्यता दाइ। शैक्षिक योग्यता जरुरी हुन्छ नि। जस्तै म तपाईँलाई मेरै उदाहरण दिन चाहन्छु क्या। म 63 सालमा काठमाडौँमा स्थानान्तरण भएर आएँ। म ह्युमेनिटिज पढेको मान्छे, होइन? मैले काठमाडौँमा आएर विद्यार्थी राजनीति गर्नको लागि त मलाई ह्युमेनिटिजको मात्रै ज्ञानले त, नलेजले त मलाई थाहा थिएन। म तपाईँलाई यति भनिदिन्छु कि त्यो समयमा ह्युमेनिटिजमा पनि के विषय हुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। फ्याकल्टीहरू के हुन्छ भन्ने पनि मलाई थाहा थिएन। इन्जिनियरिङको छलफलमा गयो, इन्जिनियरिङको एउटाले सिभिल भन्छ, एउटाले इलेक्ट्रोनिक्स भन्छ, अर्कोले कमन चाहिँ यो कम्प्युटर साइन्स भन्छ, एउटाले इन्डस्ट्रियल भन्छ, अर्कोले मेकानिकल भन्छ। हामीले त इन्जिनियरिङ मात्रै भन्ने बुझेको हो, होइन? अर्को मेडिकल भन्छ, मेडिकलमा पनि MBBS भन्छ, MD भन्छ, उता गएर चाहिँ फार्मासिस्ट भन्छ, यता गएर नर्सिङ भन्छ। यी सब कुराहरू सुन्दाखेरि पनि चक्कर लाग्ने के। त्यो किनभने हामीसँग त्यो नलेज थिएन, हामीलाई त्यो योग्यता थिएन। भनेको विद्यार्थी राजनीति गर्नलाई चाहिन्छ नि। तपाईँ एउटा ह्युमेनिटिज पढेको एउटा साथीलाई गएर इन्जिनियरिङको जिम्मेवारी दियो भने उसले के गर्ला? अथवा तपाईँ भोलि सङ्गठनको एउटा जिम्मेवारीमा कुनै न कुनै फ्याकल्टीको साथी आउँछ, उसले अरू फ्याकल्टीको बारेमा, अरू शिक्षाको बारेमा जानकारी राखेको हुँदैन भनिसके पछाडि ती सबै क्षेत्रहरूको व्यवस्थापन, ती क्षेत्रको आन्दोलन, ती क्षेत्रमा कार्यक्रम, ती क्षेत्रमा योजना, ती क्षेत्रमा नेतृत्वको विकास कसरी गर्छ भन्दा स्वाभाविक रूपले विद्यार्थी नेतृत्वलाई शैक्षिक योग्यता चाहिन्छ। पहिलाको समयमा कस्तो हुन्थ्यो भने पहिला चाहिँ, अहिले राजनीतिमा पनि बढी बहस भएको छ। मान्छेहरू भन्छन् नि म 14 वर्ष जेल बसेको हुँ, म यति वर्ष चाहिँ यतिपल्ट प्रहरीमा पक्राउ परेको हुँ भनेर भन्छ नि। रञ्जित तामाङ 2 वर्ष जेल बस्यो।
हिजो सङ्कटकालको बेलामा 2 वर्ष जेल बस्यो। यस आधारमा अब रञ्जित तामाङलाई सबैले नेता मान्नुपर्छ भन्ने कुरा अब सम्भव छैन। बुझ्नुभयो? त्यो अब सम्भव छैन। र किन सम्भव छैन भने अब हामीले आजको आवश्यकता र आजको आवश्यकता अनुरूपको नेता हामीले तयार गर्न सकेनौँ भने हिजोको योगदानको आधारले मात्रै नेता हुने, हिजोको इतिहासको ब्याज खाएर मात्रै नेता हुने समय अब सकियो। इतिहासको ब्याज खाएर नेता हुनेहरूलाई सम्मान गर्ने हो। सम्मान त सल्लाहकार बनाएर पनि गर्न सकिन्छ। तर आजको आवश्यकता भनेको चाहिँ करेन्ट कुरामा आज आवश्यकता भएको क्षमता, दक्षता, योग्यता र उसले गर्न सक्ने उसको आफ्नो सामर्थ्यका आधारमा जिम्मेवारी दिनुपर्छ। र आज विद्यार्थीमा पनि देशको राजनीतिमा पनि कतिपय मानिसहरूले भन्छन् हिजोको उसको यस्तो हो योगदान भनेर भन्छन्। होइन, अब योगदान र आवश्यकतालाई हामीले छुट्याउनु पर्छ। योगदानलाई सम्मान गर्ने र आवश्यकताका आधारबाट सक्षम र योग्य व्यक्तिलाई जिम्मेवारी दिने कुरा विद्यार्थी राजनीतिमा पनि जरुरी छ। यो त नेपालको राजनीतिमै जरुरी छ भनेर भन्छु म चाहिँ। ल अब दाइ विष्णु ढुङ्गेलले मौखिक रूपमै प्रश्न राख्छु भन्नुभएको छ। म उहाँलाई आफ्नो प्रश्न राख्न आग्रह गरेँ। विष्णुजी। धन्यवाद दाइ। मेरो रञ्जित दाइलाई एउटा प्रश्न चाहिँ अहिले जस्तो अब यो पछिल्लोचोटि विद्यार्थी राजनीतिमा चाहिँ जुन एउटा वितृष्णा छ दाइ, अब जस्तो मुभमेन्टहरू पनि हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ सङ्गठनले गरेको मुभमेन्ट भन्दा बाहिरबाट चाहिँ व्यक्तिले गरेको कुनै अब एनजिओले गरेको कुनै चाहिँ यस्ता संस्थाहरू जस्तो कुनै इनिसिएसन लिएका मुभमेन्टहरू चाहिँ बलियो र ती चाहिँ अलिकति सडकमा पनि मान्छे चाहिँ त्यो जमातमा अलिक बढी गएको जस्तो देखिन्छ होइन। अब त्यो देखिएको पनि छ होइन। अब यस्तो केही उपजहरूमा जस्तो अहिले अब व्यक्ति चाहिँ सुपेरियर हुने हामीले यस्तो सिस्टम चाहिँ अहिले यो आन्दोलनमा पनि बढी जस्तो देखिरहेको छौँ। आज यो ज्ञानेन्द्र साई, लेनिन विष्ट जस्ता मान्छेहरूले तपाईँको चाहिँ के मेसेज दिइरहेको हो, अब यो पनि एउटा क्वेसन हामीसँग छ क्या दाइ। जस्तो अब सडकमा चाहिँ अहिले सङ्गठनले गर्यो भने चाहिँ आफ्ना केही सर्टेन कार्यकर्ता चाहिँ आन्दोलनमा जाने, तर अरूले चाहिँ त्यो आन्दोलनलाई चाहिँ साथ नदिएको। अनि त्यहाँमाथि पनि अब सडकमै जाँदैन अहिलेको अन्तर्राष्ट्रिय त त्यस्तो देखिएको छ। अरू विद्यार्थी सङ्गठन पनि पूर्वाग्रही रूपमा चाहिँ जाने गरेको देखिएको छ। यो पनि यो यस्तो किन भइरहेछ? अब यो त दाइले एउटा अब जस्तो यसमा दाइको एउटा विचार आउला, मैले अब दाइबाट केही थाहा पाउन सकौँला। तर मेरो अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ पछिल्लोचोटि दाइले अलिकति बढी शिक्षाको विषयमा यो प्राइभेट इन्स्टिट्युसनका विषयमा अलिक बढी नै बोलिरहनु भएको छ जस्तो लाग्छ मलाई। तर अब दाइ अब यो अनुराग सुब्बाले अब दाइ एउटा नेतृत्वको हिसाबले पनि जे भयो नि एउटा आन्दोलनलाई नेतृत्व दिनलाई कोही न कोही त चाहिन्छ होइन। यस्तो अवस्थामा हामीले चाहिँ यो लकडाउन पछाडि तपाईँको चाहिँ अहिलेको यो प्राइभेट तपाईँको जति पनि स्वास्थ्य छन्, त्यसपछि प्राइभेट स्कुलहरू छन्, यिनीहरूको विरुद्धमा चाहिँ हामी चाहिँ यो लकडाउन पछाडि सडकमा निस्किएर जबसम्म यिनीहरूलाई सरकारीकरण गरिँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन रोकिँदैन भनेर सडकमा निक्लिने सम्भावना चाहिँ अब छ कि छैन दाइ? त्यो आन्दोलनको नेतृत्व अब हामी र तपाईँहरूको यो पुस्ताबाट चाहिँ हामीले आश गर्ने ठाउँ छ कि छैन? मुख्य रूपमा मेरो यही नै प्रश्न। धेरैवटा कुरा गर्नु भएको छ विष्णुजी। यस्तो छ, अब मैले तपाईँलाई भन्दाखेरि कुनै पनि आन्दोलन वा नेपालको राजनीतिक रङ्गमञ्च चाहिँ कस्तो छ भने नेपालको राजनीतिक रङ्गमञ्चमा धेरै प्रकारका कस्मेटिक मानिसहरू पनि आए होइन। क्षणिक उनीहरूले चर्चा र मनोरञ्जन पनि लिए, तर ती क्रमशः बिलाए र त्यो चाहिँ ठुल्ठुला राजनीतिक नेतृत्वहरू पनि निकै आशा गरिएका मान्छेहरू पनि त्यसरी राजनीतिक आकाशमा आएर गए। यो यस्तो भइरहन्छ। कहिलेकाहीँ आकाशीय पिण्डहरू पनि ठुला ठुला झोकाहरू पृथ्वीतर्फ आएको तर तलसम्म नआउँदै त्यो माथि नै बिलाएको जस्तो हुन्छ नि। नेपालको राजनीतिमा पनि त्यस्तो हुने गर्छ, यसलाई अनौठो मान्नु हुँदैन। अब जहाँसम्म शिक्षा क्षेत्रको कुरा छ, मैले शिक्षा मन्त्रीसँगको एउटा तपाईँलाई एउटा डायलग मात्रै म तपाईँलाई सुनाउन चाहन्छु क्या। एक ठाउँमा शिक्षा मन्त्रीसँग मेरो भेट भयो। मैले शिक्षा मन्त्रीलाई भने तपाईँले नै हिजो तपाईँ विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो, यो समाजवादी शिक्षाको आधार यो हो भनेर तपाईँले नै हिजो हामीलाई भन्नुभएको हो। संविधानको मौलिक अधिकारमा स्वास्थ्य शिक्षा रोजगार भनेर प्रष्ट लेखिएको छ। राज्यको निर्देशक सिद्धान्तमा निजी विद्यालयहरूलाई शिक्षा पाउने जनताको मौलिक अधिकार भनिएको छ र निजी शिक्षालाई नियमन र नियन्त्रण गर्दै सेवामूलक बनाउनु पर्छ भन्ने कुरा राज्यको निर्देशक सिद्धान्तमा स्पष्ट लेखेको छ। र त्यो अनुरूप तपाईँहरूले सम्पूर्ण निजी विद्यालयहरूलाई नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। र त्यो नियमन र नियन्त्रण पनि तपाईँहरूले यत्तिकै होइन, नेपाल सरकारले नै अहिलेको शिक्षा मन्त्रीकै नेतृत्वमा प्रधानमन्त्री समेत सहभागी भएर
केही समय अगाडि उच्च स्तरीय शिक्षा आयोगको एउटा ठुलो शैक्षिक सम्मेलन शैक्षिक एउटा कन्क्लेभ गरेको थियो, एउटा शैक्षिक भेला भएको थियो। त्यो भेलाले चाहिँ एउटा उच्च स्तरीय शैक्षिक शिक्षा आयोगको एउटा चाहिँ प्रतिवेदन तयार गरेको छ। 2085 सालमा सम्पूर्ण विद्यालय, निजी विद्यालयहरू गुठी वा नन प्रोफिटेबल इन्स्टिट्युसनमा त्यो चाहिँ कन्भर्ट भइसक्नु पर्ने भनेर त्यसले त्यो लेखेको छ। त्यो प्रतिवेदन आज प्रधानमन्त्रीकोमा थन्किएको छ। किन थन्किएको छ भने प्रधानमन्त्रीका वरिपरि, प्रधानमन्त्रीका आसेपासेहरू सबै, चाहे राष्ट्रपतिका ज्वाइँ हुन्, चाहे अहिलेका राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुन्, सबै निजी विद्यालयका माफियाहरूले प्रधानमन्त्रीलाई घेरेका छन्, उहाँको किचन क्याबिनेट घेराउ गरेका छन् र उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सायद यति बेला ग्यास चुलोमा लगाएर बालिसक्यो होला जस्तो लाग्छ मलाई। त्यो प्रतिवेदन मात्रै कार्यान्वयन गर्ने, आगो तापिसक्यो होला जस्तो लाग्छ क्या मलाई बालुवाटारमा। त्यो प्रतिवेदन मात्रै कार्यान्वयन गर्ने हो भने संविधानले भनेको जस्तो यो कार्यान्वयन हुन्छ, राज्यको निर्देशक सिद्धान्तले जस्तो त्यो कार्यान्वयन हुन्छ र त्यसले चाहिँ आम क्षेत्रमा व्यवस्थापन गर्न सकिन्छ र सार्वजनिक शिक्षालाई राज्यले लगानी गर्न सक्छ र निजी क्षेत्रलाई नियन्त्रण गर्न सक्छ। तर यो राज्यले गर्न सकेको छैन, राज्यले गर्न सक्ने स्थिति हामीले अहिले देखिरहेका छैनौँ। र समाजवाद उन्मुख भनेर भनिएको छ नेकपाको घोषणा पत्रमा पनि 70% टेक्निकल शिक्षा दिने, 30% मात्रै नन टेक्निकल दिने, सम्पूर्ण राष्ट्रियकरण गर्ने, सम्पूर्ण राज्यले लगानी गर्ने मौलिक अधिकारमा भनेर यति सुन्दर भाषामा लेखिएको छ। मलाई लाग्छ त्यो पार्टीका नेताहरूकोमा भएको त्यो चुनावको हिजोको घोषणा पत्रका ती लेखिएका पानाहरू समेत निजी विद्यालयका माफियाहरूले च्यातेर फालिसक्यो होला क्या। मैले अनि उहाँलाई त्यहाँ भने त्यो कार्यान्वयन गर्नुहोस् भनेर। उहाँले भन्दा के भने संविधानले 3 खम्बे अर्थनीति भनेको छ, सरकारी, सामुदायिक र निजीलाई भनेको छ, त्यसैले संविधानले नै निजी स्वीकार गरेको छ भनेर भनेपछि मैले उहाँलाई भने सिंहदरबारमा छिरेर हिजो समाजवादी कुरा गर्ने, सार्वजनिक शिक्षा र निजी शिक्षाको खाडल पुर्छु भन्ने र सार्वजनिक शिक्षालाई, जनताका छोराछोरी पढ्ने सार्वजनिक विद्यालयलाई व्यवस्थित गर्छु भन्ने तपाईहरू आज सबै निजी विद्यालयको भाषा बोल्न थाल्नु भएको छ। तपाईहरू सबै निजी विद्यालयबाट तपाईहरू पेड हुनुहुन्छ भनेर मैले उहाँलाई भने। एकजना सांसद पनि त्यसको साक्षी हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो, एकजना नेताकै घरमा जम्का भेट भएको थियो, उहाँले मलाई भन्नुभयो तपाईँले ठाठाडो दिनुभयो भन्नु। हामीले विषय ठाठाडो होइन, यो हामीलाई मर्मका साथ हामीलाई बिजेको छ। जनवादी शिक्षा भनेर, जनताका छोराछोरीले निशुल्क शिक्षा पाउन् भनेर, निजी विद्यालयहरूले मनपरी व्यापार गरे भनेर। व्यापार त तपाईँ देखिएन। अहिले हेर्नुहोस् त, यत्रो राज्यको अगाडि नेपालको टेरिटोरीभित्र चलाएका निजी विद्यालयहरूले यस्तो महामारीको बेलामा मानवीय सेवाले, सामाजिक सेवाको भावनाले 1 महिनाको शुल्क छुट दियाओ भनेर भन्दा निजी विद्यालयहरू 3 फुट उफ्रिएर हामी कुनै हालतमा दिन सक्दैनौँ भनेर भनेका छन् भने निजी क्षेत्रबाट देशले के अपेक्षा गर्ने? यी सबै व्यापार गर्नको लागि, यी सबै व्यवसाय चलाउनको लागि, जनतालाई लुट्नको लागि, विद्यार्थी अभिभावकलाई लुट्नको लागि यिनीहरू आएका हुन् भने मौलिक अधिकारमा यिनीहरूलाई व्यापार गर्ने छुट राज्यले दिनु हुँदैन। बरु यिनीहरूले अहिले चलाएको निजी विद्यालयमा आलुको गोदाम चलाए हुन्छ के, सटर चलाए हुन्छ, हामी त्यो भन्छौँ। उनीहरूले कहीँ कसैलाई छुट दिनु पर्दैन, सब मान्छेले किनेर खान्छन्, उनीहरूलाई राज्यले पनि यति छुट दे उति छुट दे भन्नु पर्दैन। तर निजी शिक्षा क्षेत्रमा हामीले योगदान गरेका छौँ, हामी सामाजिक सेवाको भावले गरिरहेका छौँ भनेर भन्ने हो भने निजी विद्यालयहरूले त्यो मान्नु पर्यो परेन। र त्यो अनुरूप मैले भनेको छु, उच्च स्तरीय शिक्षा आयोगको, राज्यले तयार गरेको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन अनुरूप सङ्घीय शिक्षा ऐन ल्याउने बित्तिकै विष्णुजी हामी कोही पनि सडकमा आउनु पर्दैन, हामी आउने होइन, तपाईँ पनि आउनु पर्दैन। तर यो हुन सकेन र शिक्षा क्षेत्रमा यस्तै व्यापार, यस्तै व्यवसाय, यस्तै आदि इत्यादि गर्ने हो भने रञ्जित तामाङ नबोल्ला, ऐन महर नबोल्ला, अनेरा सुब्यू नबोल्ला, नेवी सङ्घ नबोल्ला, तर तपाईँ के कुरा हेक्का राख्नुहोस् भने राजनीतिक परिवर्तन पछाडि संविधानमा लेखिएका कुराहरू, जनताले संविधानको अधिकार हामीले पाउँछौँ भनेर भनेका कुराहरू पाइएन भने एक दिन जनताले विद्रोह गर्नेछ। एक दिन जनता आफै सडकमा आउनेछ, एक दिन आफै मान्छे सडकमा आउनेछ। त्यतिखेर हामी आउनु पर्दैन, हामीले आऊ नआऊ पनि भनिराख्नु पर्दैन। जनता त्यतिखेर सडकमा आउँछ जतिखेर शासकहरूले आफूले बोलेको कुरा पुरा गर्न नसक्दा जनताको जनविद्रोह भनेको कस्तो हुन्छ भन्ने कुराको रियल महसुस गर्ने दिन समय आउनेछ। म त्यस्तो खराब समयको प्रतीक्षा गरेर अहिले लापरवाही नगरौँ।
र अहिलेको यो समयमा गर्नुपर्ने मूलभूत काम नगरेर पछुताउने काम नगर्नुस् भनेर भन्न चाहन्छु। र मैले म त तपाईहरुलाई पनि भन्न चाहन्छु, मैले पहिला पनि भनेको छु, यो पुस्ताले गर्न सकेन भने पनि हाम्रो पुस्ताले गर्न सकेन भने नेपालको अब कुनै न कुनै पुस्ताले नेपालमा निजी क्षेत्रको जुन समस्या छ नि, निजी क्षेत्रले जुन मनपरी गरेको छ नि, यो निजी क्षेत्रको मनपरीलाई नेपाली जनताको छोराछोरीले कुनै न कुनै शासकले एक न एक दिन यसको जरासँगै निकालेर फाल्छ। यो कुरा चाहिँ हामी सबैले हेक्का गर्नुपर्छ। तर यो नेकपाको सरकारले जनतालाई विश्वास दिलाए जस्तो, जनतासँग बाचा गरे जस्तो यही सरकारले गर्नुपर्छ भन्ने मात्रै हाम्रो मर्यादा थियो। नगरे पनि हुन्छ, केही छैन। समय कालान्तरमा, समय सन्दर्भमा यसको हिसाब किताब जनताले गर्नेछ। तर हामी यति भन्न चाहन्छौँ, यो गरेर नेताहरू हिरो हुनुस्, यो नगरेर नेताहरू जिरो नहुनुस् भन्ने मात्रै हाम्रो सदा सहायता छ। अब विराज थापाले प्रश्न गर्छु भन्नुभएको छ। विराजजी तपाईले राख्नुहोस् तपाईको प्रश्न। विराज थापा हुनुहुन्न? तपाईहरुको कति समय हो? 1 घण्टा त बितिसक्यो। समय अब छुट्याउँदै जाने भन्ने छ दाइ। यो बीचमा मैले विनोद गजुरेलले प्रश्न राख्छु भन्नुभएको छ कि उहाँले अघि लेखेर नि राख्नु भएको थियो। उहाँको प्रश्न मैले केही हदसम्म यहाँ एड्रेस गर्ने चाहिँ प्रयास गरेँ। धेरै प्रश्नहरू आए जस्तो नि लाग्यो। विनोद गजुरेलजी तपाईको केही नयाँ छ भने प्रश्न गर्न सक्नुहुन्छ। अनम्युट गर्नुस् आफै अनि। उहाँले पनि प्रश्न गर्नु। ए आकाश गजुरेल हुनुहुँदो रहेछ। आकाश गजुरेल। हेलो, अभिवादन है सबैजनालाई। अभिवादन। यो विद्यार्थी राजनीति अहिले जुन प्लेटफर्ममा चलिरहेको छ, हाम्रो नेपालमा विद्यार्थी राजनीति आएको पनि समय धेरै भइसक्यो। एउटा विद्यार्थी राजनीति भनिसकेपछि एउटा स्टुडेन्ट रिभोल्युसन लिएर आइसकेपछि हो हैन। हामी स्टुडेन्टले रिभोल्युसन लिएर आएको छौँ। हेल्थ पनि राम्रो बनाउनु पर्यो, बाटो पनि बनाउनु पर्यो, सबैको लागि आन्दोलन गर्दै आइरहेका छौँ। तर न हेल्थ राम्रो भइरहेछ, न एजुकेसन राम्रो भइरहेछ। एउटा एजुकेसन विद्यार्थी सङ्गठन भइसकेपछि त कमसेकम एजुकेसन रिभोल्युसन लिएर आउनु पर्ने हो। र त्यो रिभोल्युसन लिएर आइसकेपछि एजुकेसनमा इम्प्रुभमेन्ट नभएसम्म नै त्यो रिभोल्युसन चलिराख्नु पर्ने हो कि होइन। तर त्यस्तो अवस्था छैन। आन्दोलन गरिन्छ, 2-3 दिन आन्दोलन गरिन्छ, त्यो एकै अनि के भन्छ नि सेलाएको जस्तो हुन्छ। अब त्यसको लागि चाहिँ अब यो कुन चाहिँ प्याटर्नमा चलिरहेको छ विद्यार्थी सङ्गठन र कुन चाहिँ प्याटर्नमा चाहिँ चल्नुपर्ने थियो भन्ने कुरामा चाहिँ प्रश्न हो। धन्यवाद आकाशजी। अब मैले अघि पनि यो कुरा भने जस्तो तपाईले नै भनेको कुरालाई हेर्दाखेरि पनि मेडिकल कलेजको केही समय अगाडि आन्दोलन भयो। तर त्यो रियल विद्यार्थीहरूले जुन आन्दोलन गरे त्यो आन्दोलन लरतरो आन्दोलन बैठान भएन, अथवा आन्दोलनबाट विद्यार्थीहरू पछाडि फर्किएर आफ्नो अधिकार पुरा नहुन्जेलसम्म विद्यार्थी एकदम निर्णायक रूपले लडिरहेर कसैसँग सम्झौता पनि गरेनन्। तर आजको राजनीतिमा के छ भने विद्यार्थी सङ्गठनहरूलाई पनि पार्टीका कतिपय अंकुशहरू हुन्छन् के। जस्तै पार्टीको नीति, पार्टीको निर्देशन, नेताको कुरा मान्नुपर्ने, नेतालाई खुसी बनाउनु पर्ने, नेताका कोठा कोठा गएर नेतालाई खुसी बनाएर मात्रै नेता हुने, नेतृत्व हुने, नेताले भनेको नमानेदेखि नेताले फेरि अर्कोचोटि नेता नबनाउने, आफ्नै क्षमता योग्यताले समयको आवश्यकताले एजेन्डा र मुद्दाले स्थापित गरेको नेतृत्व भन्दा हामी कसैको खल्तीबाट, कसैको गोजीबाट, कसैको चाकडी गरेर, कसैको यस्तो प्रक्रियाबाट, धेरै खराब शब्दमा पनि नजाउँ, जस तपाईहरुले बुझिहाल्नुभयो, यस्तो प्रक्रियाबाट विद्यार्थी राजनीतिमा यो समस्या अलिकति बढेको छ। त्यसैले विद्यार्थी राजनीति मैले अघि भने नि यो अर्ग्यानिक हुन सकेको छैन भनेको पनि मैले त्यही कारणले हो। काहीँ न काहीँबाट त्यसको दबाब आइहाल्छ। काहीँ न काहीँबाट हामीले कसैलाई भनेर कसैलाई रिजाएर बनेका छौँ। रिजाएर बनेको मान्छेलाई कुनै न कुनै व्यापारीले, कुनै न कुनै शिक्षा क्षेत्रका मान्छेले तपाईको मान्छेले यो गर्यो भनेर भन्ने बित्तिकै उसले लगाम लगाउने बेलामा उभ्याक हुने गर्छ। तर जो रियल विद्यार्थी हो त्यो रियल विद्यार्थी त आफूलाई जे समस्या परेको छ, चाहे त्यसमा ठुला बा आउन्, चाहे त्यसमा बडा बा आउन्, चाहे त्यसमा काका अङ्कल बुवा नै किन नआउन्, तर आफ्नो अधिकारको लागि निर्णायक लड्ने भनेको चाहिँ रियल विद्यार्थी मात्रै हो। त्यसैले गर्दा आजको विद्यार्थी आन्दोलनमा रियल विद्यार्थी नहुनु, रियल विद्यार्थी नेता नहुनु र विद्यार्थी नेताहरू पनि कसैको खल्तीबाट कसैलाई रिजाएर आउनु र ती कसैको खल्तीबाट कसैलाई रिजाएर आएका नेतृत्वसँग
त्यो अथोरिटी नहुनु वा निर्णय क्षमता नहुनुको पनि कारणले यो विद्यार्थी आन्दोलनमा यो समस्या आएको। त्यसैले मैले भने यो विद्यार्थी सङ्गठन एक प्रकारले बन्दक जस्तै छ। त्यसैले यसलाई मुक्त गर्नको निम्ति चाहिँ रियल अर्ग्यानिक विद्यार्थीहरू जो रेगुलर कलेज युनिभर्सिटीमा पढिरहेको छ त्यो विद्यार्थीहरू आउनुपर्छ र ती विद्यार्थीहरूले आफ्नो एजेन्डा र मुद्दामा आफैलाई उभ्याउनुपर्छ क्या। तपाईँहरूको मानव तपाईँहरू पढ्दै गरेको कलेजमा समस्या भयो भने रञ्जित तामाङलाई भनेर समस्या हल गर्ने हुने, त्यो पहिले आफै अगाडि बढेर सब साथीहरूको नेतृत्व। म त्यो एकजना यो मैले चाहिँ डक्टरहरूको आन्दोलन चलिरहेको बेला चितवन मेडिकल कलेजको एकजना छात्रा हुनुहुन्थ्यो, उहाँ काठमाडौँ आउनुभएको बेला उहाँले भेट्नु भएको थियो। उहाँले त्यतिखेर भनिराख्नु भएको थियो कि उहाँ रियलमै त्यहाँको विद्यार्थीहरूको नेता हुनुभयो नि त होइन। यस्तो मान्यता एकजना मान्यता थापा भन्ने हुनुहुन्थ्यो नि, उहाँ रियलमै विद्यार्थीको नेता हुनुभयो नि त। उहाँ कुनै सङ्गठनको कसैले बनाएको कसैको खल्तीबाट आएको होइन, तर विद्यार्थीको पक्षमा लड्दा लड्दै विद्यार्थीको आवाजको नेतृत्व गर्दा गर्दै विद्यार्थीहरूको लिडिङ गर्दा गर्दै उहाँ विद्यार्थी आन्दोलनको नेता हुनुभयो नि। अबको विद्यार्थी राजनीतिमा पनि अब त्यस्तरी आउनुपर्छ। अबको सोभि निर्वाचन, यसपालि सोभि निर्वाचन गर्नु पर्थ्यो। हामीले अहिले खोजेको पनि त्यही हो। सोभि निर्वाचनमा कम्तीमा हामीभन्दा तलको 28 वर्षको एउटा युवा त आउँथ्यो राजनीतिमा। उसले कलेजको राजनीतिलाई, कलेजमा भएका समस्याहरूलाई हल गर्नको निम्ति, विद्यार्थीहरूको आवाजको प्रतिनिधित्व गर्नको निम्ति, विद्यार्थीको हकको पक्षमा त उसले आवाज त उठाउँथ्यो। त्यसैले सोभि निर्वाचन गर्नु पर्थ्यो, तर दुर्भाग्य हामीले सोभि निर्वाचन गर्न सकेनौँ। यसले पनि विद्यार्थी आन्दोलनलाई केही खबरदारी गर्थ्यो। नयाँ नयाँ पुस्ताले पुरानो पुस्तालाई स्वाभाविक रूपले प्रश्न उठाउने, खबरदारी गर्ने र घेराबन्दी गर्ने यस्तो प्रकारको हुन्छ, नयाँ चेतना र पुरानो चेतनाको। अब यो चाहिँ समय कालान्तरमा मिलाउँदै जानुपर्छ। अहिले त अब यो प्रवृत्ति यही छ आकाशी, मैले तपाईँलाई यही भने। ल अब हामी अन्त्यतिर छौँ। राजन विष्टजीले यहाँ म एउटा प्रश्न सोध्छु। ओके म यहाँ राजनजीले चाहिँ यो इभ्यालुएसनको आधारमा टियुहरूले ग्रेडिङ गर्न सक्दैन भन्ने टाइपको प्रश्नहरू गर्नुभएको छ। त्यो विषयमा चाहिँ अब छुट्टै छलफल गरौँला। अहिले हामी अलि यो विद्यार्थी आन्दोलनकै विषयमा समग्र विषयमै केन्द्रित भएको हुनाले बिराजी तपाईँको प्रश्न राख्नु। मैले खोजेको जस्तो एन्सर त लगभग दाइबाट आइसकेको छ। मेरो चाहिँ एउटा प्रश्न, दाइले तमाम कुराहरू राख्नुभयो, यता भयो उता भयो होइन। मैले जान्न खोजेको तपाईँहरूले सुरुवाती प्रश्नदेखि नै हामीलाई के सिकाउनु भयो भने वैज्ञानिक ढङ्गले सोच्नुपर्छ, भौतिकवादी दृष्टिकोण राख्नुपर्छ भनेर सधैँ सिकाउँदै आउनुभयो होइन। त्यसको जग भनेको चाहिँ फेरि प्रिलिमिनरी फेजबाटै, सुरुवाती चरणबाट नै त्यो जग बसायो भने बल्ल माथि आएर त्यो एउटा स्ट्रङ मजबुत भएर निक्लिन्छ जस्तो मलाई लाग्छ क्या। तर सुरुवाती चरणमै जब बिएसमै होइन, हाम्रो शिक्षाको प्रणाली तपाईँले हेर्न सक्नुहुन्छ, 4-5 कक्षादेखि नै बच्चाहरूलाई भगवानको बारेमा, यस्तो बारेमा, त्यो भाववादी सिद्धान्तको बारेमा बढी पढाइ हुन्छ र ऊ बिस्तारै बिस्तारै त्यही इन्जेक्सनबाट इन्जेक्ट हुँदै हुँदै आएर पछि ऊ एउटा भाववादी, भौतिकवादी दृष्टिकोण भन्दा पनि भाववादी दृष्टिकोणमा लिनुहुन्छ। त अहिले यत्रो सरकार सबै हाम्रो छ, यो शिक्षा मन्त्री गिरिराज मणि नै 3-4 चोटि भइसक्नुभयो होइन। यी तमाम विषयमा जो छ नि, मेरो अलिकति बढी कन्सर्न र विद्यार्थी नेताहरूको तपाईँहरू भएको हिसाबले आफ्नो ठाउँमा हामी पनि जिम्मेवारी लिएर बस्या होलाौँ, तर अलिक केन्द्रमा तपाईँहरूले राख्नु भने जस्तै भगवानको बारेमा पढाउने सन्दर्भमा कहिले कार्ल मार्क्सको जीवनीबारे कोर्समा समेट्नुपर्छ भनेर तपाईँहरूले स्कुल लेभलमा कहिले प्रश्न उठाउनु भयो कि भएन? त्यो कम्तीमा त्यो उठाइदिएको भए कमसेकम 8-9 कक्षामा पढ्ने बच्चालाई कार्ल मार्क्सको जीवनी पढ्न थालेपछि उसले भोलि युनिभर्सिटी हाई स्कुलको लेभलमा मार्क्सबारे झन् बढी पढ्न अझै रुचि राख्न थाल्थ्यो होला। तर यहाँ के भइदियो भने अब त सोसियल साइन्स एकदम कमजोर भएको स्थिति छ, ह्युम्यानिटिजमा त अब विद्यार्थी पाउन छोडिसक्यो, अनि यो मार्क्स त कसैले पढ्दै नपढ्ने भयो क्या। अनि यतातिर त्यो कोर्सको कन्टेन्टमा पनि बदल्नको लागि, किनकि यो सिस्टमले नै हामीलाई यस्तो बनाइरहेछ भनेर बारम्बार भनेको भएर त्यो कोर्स कन्टेन्टमा पनि अलिकति सुधार ल्याउनको लागि तपाईँहरूले भूमिका खेल्नुहुन्छ कि भन्ने मेरो प्रश्न, जिज्ञासा। ठिक छ विराटजी, मैले अघि सुरुमा पनि भने राजनीतिक परिवर्तनमा नेताहरूले हामीले धेरै कुरा गर्यौँ, धेरै कुरा भन्यौँ, भन्न बाँकी अब केही छैन। बोल्ने जति सबै बोलिसक्यौँ। हामीले आकाश र चन्द्रमामा भर्याङ लाउँछु पनि भन्यौँ, हामीले सबै गर्छु भनिसक्यौँ, भन्न अब केही छैन बाँकी। तर कस्तो भयो भने भन्न सबै भन्ने, तर त्यसको सुरुवात कार्यान्वयन चाहिँ कहीँबाट पनि नगर्ने, यस्तो प्रकारको शासकीय रवाफ प्रवृत्ति यस्तो देखियो क्या। त्यसको कारण के भने
जस्तै हामीले कुरा सबै ठुल्ठुला गऱ्यौँ तर खास साना साना कुराहरू हामीले गर्न सकेनौँ। जस्तो हामीले विकास र समृद्धिको कुरा गऱ्यौँ, सुशासन र स्थिरताको कुरा गऱ्यौँ, तर सबै कुरा हेर्दाखेरि त्यो वाहियात रहेछ भन्ने पनि हामीलाई अहिले लागिरहेछ। यी सब भन्ने कुराहरू हुन्, यी बात गर्ने का स्टाइल है भने जस्तो हामीलाई अहिले भइरहेछ होइन। यी सब हात्तीका देखाउने दाँत हुन् भन्ने जस्तो भइरहेछ। खासमा हामीले गर्नु के पर्थ्यो, शासकहरूले गर्नु के पर्थ्यो, यो राजनीतिक परिवर्तन पछाडि स्थिर सरकारले, सुशासन विकास समृद्धिको सपना बोकेको सरकारले, त्यसको आशा जगाएको आशा भरेको सरकारले भने सबभन्दा पहिला चाहिँ शिक्षामा लगानी गर्नु पर्थ्यो। शिक्षाको यी तमाम कुराको बारेमा हामीले छलफल गर्नु पर्थ्यो। हाम्रो आधारभूत आवश्यकता के हो, हामीले शिक्षामा विद्यार्थीहरूलाई के कुरा दिने, प्राइमरी लेभलमा के दिने, माध्यमिक लेभलमा के दिने, अरू लेभलमा के दिने भन्ने कुरा हामीले अलिक मसिनो गरी तयारी गर्नु पर्थ्यो। त्यो अनुसारको करिकुलम डेभलप गर्नु पर्थ्यो। तपाईँलाई भन्न चाहन्छु कक्षा 5 सम्मको रङ्गीन चाहिँ पुस्तक छाप्नु पर्यो को कलरको भनेर पनि हामीहरूले नै भनेको। हामीहरूले विद्यार्थी सङ्गठनले नै रमेश मल्लको नेतृत्वमा गएर हामीहरूले भनेपछि अहिले कक्षा 5 सम्म त्यो रङ्गीन पुस्तक, नत्र भने त तपाईँ सरकारी विद्यालयहरूको पुस्तक देख्नुभयो भने त विकासजीले भन्नुभयो करिकुलममा पनि अलिकति हस्तक्षेप गर्नु पर्यो वा कुरा गर्नु पर्यो भनेर भन्नुभयो। तपाईँ हस्तक्षेपको कुरा गर्नुहुन्छ, तपाईँ शैक्षिक सत्र सुरुवात भएको 6 महिनामा पनि दूरदराजहरूमा कतिपय दुर्गम ठाउँहरूमा पुस्तकहरू पुग्दैन थियो। पाठ्य पुस्तक पुगे पनि अलिकति मात्रै हातमा पसिना आयो र हातको पसिनाले किताब भिज्यो भने त्यो किताब काम नलाग्ने हुने यस्तो लो क्लासको त्यो लो लेभलको त्यो पाठ्य पुस्तक छापिन्थ्यो। निजी विद्यालयमा पढेकाहरूले कति राम्रो एकदम रङ्गीन किताब पढ्ने, हाम्रो 1-2 कक्षा पढ्ने बालबालिकाहरूले त फुङ्ग उडेको, कलर उडेको त्यो किताब बोक्दाखेरि झन् त्यसको साइकोलोजी कस्तो हुन्थ्यो, यस्तो दयनीय अवस्थामा थियो। जुन कुरा राज्यले शिक्षा क्षेत्रको कायाकल्प गर्नको लागि विकास र समृद्धि अहिले तत्काल होइन, हामी बाँचुन्जेलमै विकास र समृद्धि ल्याइहालौँ, भए जति सके जति सबै सारा गरिहालौँ होइन। अबको 50 वर्ष पछाडि, अबको 30 वर्ष पछाडि, अबको 20 वर्ष पछाडि देश प्रगति पथमा जाओस् र अहिलेको पुस्ताले प्रगति गरोस् भन्नको निम्ति शिक्षामा, स्वास्थ्यमा, रोजगारमा जसरी रूपान्तरण गरेर राज्य फोकस हुनु पर्थ्यो त्यो फोकस हुन राज्य सकेन र हामी अरू हावा उडन्ते कुराहरूमा हामी लाग्यौँ। त्यसको कारणले शिक्षा प्राथमिकतामा परेन। अब राज्यकै आँखामा जो कार्यान्वयन गर्ने निकाय र तह हो त्यसको आँखामै शिक्षा प्राथमिकतामा परेन भनेपछि विराटजी तपाईँ हामी जतिसुकै उफ्रे पनि, जतिसुकै कराए पनि, टाउको फुटाए पनि, जतिसुकै जे गरे पनि त्यो शासकको सोचाइमा, शासकको दिमागमा भर पर्छ र उसको दिमागमा जे आउँछ उसले त्यो गर्ने भएको हुनाले जहिलेसम्म शिक्षाको बारेमा उसको दिमाग शिक्षामा विकास गर्नुपर्छ, स्वास्थ्यमा, रोजगारमा भन्नेतिर आउँदैन त्यस बेलासम्म हाम्रा आवाजहरूको मूल्य हुँदैन, हाम्रा आवाजहरूको मान्यता पनि हुँदैन। तर त्यो नभएर नउठाउने त भन्दाखेरि त्यस्तो होइन। हामीले यो विषयलाई उठाएका पनि छौँ। यो पर्याप्त भएको छैन। तपाईँले भने जस्तो यसलाई बढी वैज्ञानिक बनाउने, यसलाई बढी जीवन उपयोगी बनाउने, यसलाई बढी दर्शनमा आधारित, हामी त नेकपा हौँ, नेपाल कम्युनिस्ट पार्टी हौँ, हामीले समाजवादलाई मान्छौँ, यसको व्यवस्थालाई मान्छौँ, भौतिकवादी दर्शनलाई मान्छौँ भने त्यो अनुरूपको राख्नुपर्छ भन्ने कुरा त्यो हो। तर त्यति नगरे पनि कम्तीमा एउटा लाइफ फिलोसफी मात्रै पढाउन सक्यो, हाम्रो समाज पढाउन सक्यो, हाम्रो इतिहास पढाउन सक्यो, हाम्रो आजको राजनीतिका समस्याहरू पढाउन सक्यो भने मात्रै पनि धेरै ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ, जुन कुरा आज हामीले गर्न सकेका छैनौँ। यो पुस्ताबाट हामी आशा गरौँ यो पुस्तालाई हामी पटक पटक यो कुरा उठाउँ, तर धेरै आशावादी नभइकन अबको नयाँ पुस्ताले, भविष्यको पुस्ताले यी सबै कुराहरूमा साङ्गो पाङ्गो मिलाउने गरी हामीले अलिकति धैर्यता पनि साँचौँ भन्न चाहन्छु तपाईँलाई। दाइ एउटा प्रश्न आइरहेछ, राजन विष्टजीले बारम्बार यही प्रश्न गरिरहनु भएको छ र मैले उहाँको यो प्रश्न भनिनँ भने अन्याय हुन्छ जस्तो लाग्यो। यो कार्तिकमै गर्ने भनेर सहमति भएको तर पालना नभएको पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका कलेजहरूको चान्स एक्जामको विषयमा केन्द्रीय कमिटीको धारणा के छ भनेर उहाँले सोध्नुभयो। अब यो विषयसँग त अलि मेल खाँदैन थियो। यसमा दाइलाई अघि पनि एकजना कसले त्यो कुरा उठाउँदै हुनुहुन्थ्यो होइन, यो अटो अपग्रेड गर्ने भन्ने विषयमा। यस बारेमा पनि मैले बोलेकै छु। अब यस्तो विषम परिस्थितिमा जीवन ठुलो कि पढाइ ठुलो, सर्टिफिकेट ठुलो कि जीवन ठुलो,
भन्ने कुरामा त जीवन नै ठुलो हो। तर जीवन रहेपछिको एउटा उज्यालो पक्ष चाहिँ शिक्षा हो। तर शिक्षालाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। तर जीवनभन्दा बढी शिक्षाको महत्त्व होइन, जीवन पछाडि शिक्षा हो भनेर मैले भनेको छु। त्यसो हुँदाखेरि एसईदेखि लिएर अरू सबै कुरालाई सकेसम्म एकदम सर्ट टर्म गर्ने, अहिलेसम्मको उसको आफ्नो पढाइको के छ त स्तर, त्यो आधारमा अहिलेसम्मको सर्टिफिकेटको आधारलाई एउटा आधार बनाउने, अर्को एउटा इन्टरभ्यू पनि हुनसक्छ, अर्को एउटा छोटो एउटा रिटर्न पनि हुनसक्छ एउटा सर्ट कोर्समा, त्यो पनि गर्न सकिन्छ। त्यो गर्न नसके एकपटकको लागि अटो अपग्रेड गरे पनि यस्तो महामारीको बेलामा केही फरक पर्दैन भन्ने मलाई लागेको हो। अघि एकजना को साथीले भन्दै हुनुहुन्थ्यो, तर यो असम्बन्धित भनेको हुनाले मैले त्यो सम्बन्धित नै हो। यो बेलामा त्यो मैले कुरा उठाइराखेको पनि छु र मैले विभिन्न विज्ञहरूसँगको तपाईँहरूको जस्तो यस्तो कार्यक्रममा पनि मैले त्यो कुरा राखेको छु। उहाँहरूले पनि यसलाई पोजिटिभ नै लिनुभएको छ, शिक्षा मन्त्रालयले पनि यसलाई पोजिटिभ नै लिएको छ, राष्ट्रिय परीक्षा बोर्डले पनि यसलाई सकारात्मक लिएको छ। एससीसी को त झन् पूर्वाञ्चल विश्वविद्यालयको प्रश्न पनि छ भन्ने कुरा भएको छ। र म आउँदैछु। र पूर्वाञ्चल विश्वविद्यालयमा चाहिँ म पूर्वाञ्चल विश्वविद्यालयकै पहिला मैले नेतृत्व पनि गरेको हिसाबले पूर्वाञ्चल विश्वविद्यालयमा चान्स एक्जामको व्यवस्था हामीले नै तयार गरेको हो त्यति बेला पनि। र त्यो चान्स एक्जाम तयार गर्दाखेरि चाहिँ अन्तिममा एउटा चान्स एक्जामको व्यवस्था गर्ने भन्ने भएको थियो। तर पनि अब यो चान्स एक्जामहरू पूर्वाञ्चल विश्वविद्यालयमा निकै लामो समयदेखि व्यवस्थित भएको छैन, अलि अस्तव्यस्त भएको छ। क्यालेन्डर पनि त्यो मेन्टेन नभएर पनि त्यसको समस्या आयो एउटा। अर्को कुरा भनेको चाहिँ यो टेक्निकलहरूमा यसको क्वालिटी मेन्टेन गर्न नसक्दा, दक्ष शिक्षक नहुँदा, अनि त्यस पछाडि समयमा कोर्स कम्प्लिट नहुँदा, यो कारणले पनि बढी विद्यार्थीहरू फेल भइरहेको छ। पूर्वाञ्चल विश्वविद्यालयको पास प्रतिशत हेर्नुभयो भने त मलाई संसारमा पूर्वाञ्चल विश्वविद्यालय जस्तो विश्वविद्यालय छैन जहाँ तपाईँको 10% बिलो विद्यार्थी मात्रै पास हुन्छन्। यस्तो विश्वविद्यालय संसारमै कम होला जस्तो लाग्छ। यो कुराले हामीलाई के सङ्केत गरेको छ भने विश्वविद्यालयको गुणस्तर, शैक्षिक गुणस्तर चाहिँ एकदम खस्कदो अवस्थामा छ। त्यसैले विश्वविद्यालयले जति पनि कलेजहरूको सम्बन्धन वितरण गरेको छ त्यो सम्बन्धनहरू एकदम नाजायज ढङ्गले वितरण गरेको छ। फेरि पछिल्लो चरणमा त निकै लामो समयदेखि त्यो वितरण भएको छैन, सम्बन्धन दिएको छैन। तर भएका कलेजहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न र विश्वविद्यालयले दिने चान्स एक्जामहरूको व्यवस्थापन गर्नको निम्ति चाहिँ विश्वविद्यालय प्रशासनलाई हामी सङ्गठनको तर्फबाट पनि हामी दबाब गर्छौँ। पूर्वाञ्चल विश्वविद्यालय नै हेर्ने हाम्रो कमिटी छ, त्यो कमिटी मार्फत पनि भन्छौँ। तर मलाई जहाँसम्म लाग्छ यो महामारीको कारणले पनि अहिले त्यो व्यवस्थापन गर्न गाह्रो भएको, यद्यपि त्यसलाई व्यवस्थापन गर्ने कुरा म र सङ्गठनको तर्फबाट भूमिका खेल्ने कुरा म तपाईँलाई आश्वस्त विश्वास दिलाउन चाहन्छु। दाइ ल दाइ एकदम रमाइलो भयो छलफल। अब हामी धेरै गर्दैनौँ, अब दाइको समय धेरै लिँदै एउटा प्रश्न विराज ढुङ्गानाले लिन्छु भनेर पर्सनल्ली भन्नुभएको हुनाले विराज ढुङ्गानाले अब एउटा प्रश्न गर्नुहुन्छ अनि हामी टुङ्गाउँछौँ। दाइ मेरो चाहिँ अब यो ल क्याम्पस रिलेटेड भयो मेरो प्रश्न अन्तिममा। म भर्खर ल क्याम्पस आउँदै गर्दा चाहिँ म संलग्न पनि भएँ कतिपय गतिविधिमा। त्यसमा चाहिँ मैले के देखेँ भने 25 वर्ष मुनिका जमातले बौद्धिक विचारसहित क्याम्पसको लागि लडिरहेका छन् र देशकै कतिपय विषयहरू पनि उठाइरहेका छन्। यो मैले आफै अनुभव पनि गरेको। तपाईँले यङले इनिसिएसन लिनै पर्छ भन्नुभयो, इनिसिएसन लिएका पनि छन्। तर नेतृत्व हेर्दा उमेरको समस्याको उदाहरण हाम्रै क्याम्पसमा देखिन्छ। अब यो जमातले इनिसिएटिभ लिन थालिसकेको हुँदा 30 वर्ष नागेकाहरूलाई अब नियमित विद्यार्थीले विदा गर्ने स्थिति चाहिँ आउन सक्छ कि सक्दैन होला? यसमा हजुरको सुझाव मागेँ मैले। होइन, आउँछ, त्यो आउनै पर्छ। अब स्वतन्त्र विद्यार्थी युनियनमै हामीले 28 वर्ष राख्यौँ। अब विद्यार्थी सङ्गठनहरूभित्र पनि एज बारको कुरा उठिसक्यो, कति वर्षको विद्यार्थी नेता हुने, रेगुलर पढेको हुने कि नहुने भन्ने कुरा उठिसक्यो। तर मलाई यसमा के लाग्छ भने 30 वर्षको 35 वर्षको पनि रहन सक्ला, तर त्यहाँको एक्जिक्युटिभ भूमिका अथवा अर्गनाइजेसनल हेड भनेको चाहिँ त्यहाँ पढिराखेकै रेगुलर विद्यार्थी नै हुनुपर्छ र त्यो एज सबै हिसाबले त्यो मिल्नुपर्छ भन्ने नै मलाई लाग्छ यो विषयमा चाहिँ। हजुर हजुर, थ्याङ्क यू। जस्तै त्यसमा इन्चार्जहरू सह इन्चार्जहरू हुन सक्छ होइन, इन्चार्ज सह इन्चार्जहरू हुन सक्छ। तर त्यहाँको सङ्गठनको अध्यक्ष, उपाध्यक्ष, सचिव लगायतको भूमिकामा चाहिँ त्यहीँको करेन्ट विद्यार्थीहरूलाई नै दिनुपर्छ क्या। किन बुढेसकालसम्म चाहिँ तपाईँ एलएलएम पढुन्जेलसम्म पनि बस्ने, अर्को हुँदाखेरि पनि बस्ने? हामीले त भन्यो नेतृत्वलाई त नेतृत्वको विकास गर्नको लागि त अपर्च्युनिटी पनि त मेजर कुरा हो नि, होइन?
हो भन्दा नयाँ नयाँ पुस्तालाई अपर्च्युनिटी पनि दिनु पर्यो नि त। आज हामीले केपी कामरेड प्रचण्ड कामरेडलाई नेभी सङ्घका साथीहरूले शेरबहादुर देउवा रामचन्द्र पौडेलहरूलाई भनिरहेको के हो भने तपाईँहरू हुँदा हुँदै नै हामीलाई युवाहरूलाई पनि तपाईँहरूसँगै अभ्यस्त गराउनुहोस् भनेको हो नि हो होइन। उहाँ पार्टी कसरी चलाउनुपर्छ, सङ्गठन कसरी चलाउनुपर्छ, विचारको सम्मान कसरी गर्नुपर्छ, प्रजातान्त्रिक विधि प्रणाली कसरी बसाउने, बैठक कसरी चलाउने, यस्ता कुराहरू, संसद कसरी चलाउने, त्यो त अभ्यस्त गरायो हुन्थ्यो नि। हामीलाई त ट्रेनिङ हुँदैन, शिक्षकहरूलाई जस्तो, कर्मचारीलाई जस्तो, अरूलाई जस्तो ट्रेनिङ त हुँदैन। भन्दा हाम्रो ट्रेनिङ भनेको त यही समाजमा, यही राजनीतिमा भएका नेताहरूको कुरा सुनेर सङ्गत गरेर त हुने हो। त्यसो हुँदाखेरि यो चान्स दिने, अवसर दिने र त्यो अवसर अनुसार नेतृत्वको विकास गर्ने काम चाहिँ तलदेखि माथिसम्मै जरुरी छ क्या। हामी माथि पनि त्यो भनिरहेछौँ। विद्यार्थी छोड्ने माथि कहाँ जाने त भन्दा हामीलाई पनि पार्टीमा दिनु पर्यो नि त। यो चाहिँ यत्रो 41% युवाहरूको जनसङ्ख्या छ, पार्टीमा पनि 41% युवाहरूलाई स्थान दिनु पर्यो नि त। 70 वर्ष पुगेका 65 वर्ष पुगेका मानिसहरू बुढेसकालमा किन कार्यकारीको धेरै रहर गर्ने? संरक्षक बन्ने, हामी सम्मान गर्छौँ, आदर गर्छौँ, उहाँहरूलाई सोधेर मात्रै भूमिका निर्वाह गर्छौँ। घरको हजुरबालाई जस्तो, हजुरबा हुनुहुन्छ घरको सबैभन्दा ज्येष्ठ, उहाँलाई सबैले मान्ने कुरा भइहाल्यो चाडबाडमा। तर व्यवहार सेवार वरपर घर खेत सारा सबै कुरा बुवाले गर्नुहुन्छ भने जस्तो त्यो गर्ने हो। यो राजनीति पनि जरुरी छ क्या, विद्यार्थीदेखि माथिसम्म। ल हुन्छ, धन्यवाद दाइ। अब यो आजको छलफल एकदम फ्रुटफुल भयो जस्तो लाग्यो दाइ। अब दाइ प्रति पनि हामीले केही प्रश्नहरू तेर्स्यौँ, दाइले पनि हामीमा पनि अब तपाईँहरूले पनि गर्नुपर्छ भन्ने खालको प्रश्न जो तेर्साउनु भएको छ, यसमा हामी हाम्रो पुस्ता, अझ हाम्रो नयाँ आउने पुस्तालाई इन्करेज गर्ने कुराहरूमा पनि हामी लाग्नुपर्छ र विद्यार्थी आन्दोलनको भविष्य अब केही हदसम्म दाइहरूको हातबाट अब निस्केर जान्छ, होइन भने हामीले खोसेर पनि लिनुपर्छ र त्यसको सही नेतृत्व स्थापना गरेर यसको सार्थकतालाई अझै बलियो बनाउँदै लिएर जानुपर्छ भन्दै आजको कार्यक्रमको मा आइदिनु भयो। दाइलाई धेरै धेरै धन्यवाद दिँदै अब कार्यक्रम सकौँ होला दाइ। दाइको केही छ भने तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू सबैलाई धन्यवाद। घरमै बस्नु होला, होम क्वारेन्टाइनमै रहनु होला, लकडाउन पालना गर्नु होला। कोरोना भाइरसको विरुद्धमा मूर्खता गरेर म जता मलाई केही हुँदैन भनेर होइन, एकदम संयमता र विवेकको प्रयोग गरेर कोरोना भाइरसलाई हामीले विजय प्राप्त गरौँ। यसलाई विजय प्राप्त गरिसकेपछि चाँडै तपाईँहरूसँग भेट हुनेछ। तपाईँहरू सबैलाई म तपाईँहरूको स्वास्थ्य राम्रो होस्, दिन राम्ररी बितोस्, एकदम क्रिएटिभ भएर देशको भोलि कुनै न कुनै कार्यकारी भूमिका निर्वाह गर्ने सोच र सपना सहित आफूलाई अगाडि बढाउनुहोस्। र तपाईँहरूले आज मेरो विषय र विचार सुन्नुभयो। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद दाइ। ल हस् हस्।